अब आज चाहिँ लाइभ डाटामा हामी जाने भन्ने कुरो छ। अब लाइभ डाटामा म गराउँछु। लाइभ डाटामा हामी जानुभन्दा अगाडि हिजोसम्ममा हामीले गरेको जुन जतिवटा पोइन्ट्सहरूमा जतिवटा अप्सनहरूमा हामीले के अलिकति खेल्ने जुन टेक्निकहरू थियो कसरी गर्ने भन्ने कुराहरू, त्यसमा कसैलाई केही कन्फ्युजन छ, कुनै क्वेसन छ भने प्लिज एकचोटि त्यसमा हामी केही समय त्यसको लागि दिउँ, त्यसपछि अनि हामी लाइभ डाटामा जाउँ। सम्भवतः आज लाइभ डाटामै हाम्रो क्लास सकिन्छ होला। भन्नाले हिजोसम्मकोमा सबैले चाहिँ बुझेकै भन्ने अब आशा राख्नु पर्यो, क्वेसन रेज भएन। त अब म अगाडि लाइभ डाटामा जान्छु। अब लाइभ डाटामा हामीले जाने कसरी भन्दाखेरि के को लागि जाने भन्ने कुरामा चाहिँ अब म एकचोटि हामीले लाइभ डाटा किन युज गर्छौँ भन्ने कुराहरू हिजो पनि मैले सानोतिनो त्यसमा चाहिँ हामी इन्फर्मेसन दिएको थिएँ। लाइभ डाटा चाहिँ के हुन्छ भने हामीसँग काम गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा एक्सेलमा गर्ने काम भनेको आफैले डेटाबेसहरू चाहिँ हामीले कलेक्ट गरेर त्यो डेटाबेसलाई चाहिँ हामीले सिङ्क्रोनाइज गर्ने काम भनेको चाहिँ हामी त्यो एक्सेलमा बसेर हामीले गर्ने डे टु डे वर्किङको कामहरू हुन्छन्। त्यसमा एउटा हाम्रो स्पेसिफिक स्कोपहरू हुन्छ। त्यो स्कोपलाई चाहिँ कन्क्लुड गर्नको लागि हामीले एक्सेलमा हाम्रो डेटाबेसहरूमा चाहिँ हामीले वर्किङ गर्छौँ। अब त्यसमा हामीले विभिन्न फर्मुलाहरू लगाएर विभिन्न प्रकारको डाटाहरूमा हामीले विभिन्न फर्मुला लगाएर चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। अब त्यसमा चाहिँ अब के हुन्छ नि, अब कतिपय टाइममा चाहिँ लाइभ डाटा मात्र नभइकन के सरी त्यो हाम्रो जुन अफलाइन डेटा मात्र नभइकन एकछिन भवेशजी म तपाईँलाई 2 मिनटपछि टाइम दिन्छु ल। म एकचोटि लाइभ डाटाको बारेमा सरसर्ती किन जाने भन्ने कुरा कम्प्लिट गरेपछि तपाईँकोलाई मैले समय दिन्छु। पुष्प सर एकचोटि 2 मिनटपछि चाहिँ भवेश सरलाई एकचोटि अनम्युट गरिदिनु होला है। ओके। भनेपछि लाइभ डाटामा चाहिँ के हुन्छ भने हाम्रो एकदम अनलाइन कारोबारहरू भइरहनेहरू, जस्तै अब आजको डेटमा चाहिँ हाम्रो सेयर मार्केट भनेको फुल्ली अनलाइनमा छ। त्यसपछि हाम्रो कम्प्युटर ब्याङ्किङहरू अथवा हाम्रो के भन्छ त्यो इन्टरनेट ब्याङ्किङहरू, तपाईँको डेटाहरू इन्टरनेट ब्याङ्किङमा पनि तपाईँको डेटा लिङ्क गरेर राखिरहेको हुनसक्छ। अब कतिचोटि इन्टरनेट ब्याङ्किङलाई चाहिँ हामी लगअन र लगअफ गरेर चाहिँ विभिन्नचोटि पासवर्डहरू युजर नेम हाल्दै सधैँ काम गरिरहँदाखेरि पनि अप्ठ्यारो हुने भएपछि हामीले एक्सेलमालाई हाम्रो आफ्नो इन्टरनेट ब्याङ्किङको एकाउन्टलाई अथवा तपाईँको अनलाइन पोर्टलमा हुने डे टु डेको त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ अथवा हामीले अनलाइनमा चाहिँ कतिपय ठाउँमा कपी गर्न नमिल्ने फेसिलिटी गरेर ब्लक गरेर राखेको हुन्छ। त्यस्तो कपी गर्न नमिलेको खण्डमा हामीले कपी गरेर एक्सेलमा इम्पोर्ट गर्न सक्दैनौँ भने हामीले त्यसलाई चाहिँ अनलाइन सिङ्क्रोनाइज गरिदिने हो भने हामीसँग डेटाबेस पनि बन्छ र हामीले त्यसमा चाहिँ अनलाइनमै बसेर काम गर्न सक्छौँ। र अब हामीले इन्टरनेटको माध्यमबाट अनलाइनमा काम गर्ने हो भने त्यो अनलाइनमा जुन हामी पोर्टलमा बसेर वेब बेसमा बसेर काम गरिरहेको हुन्छौँ, हेर्दै गरिरहेको हुन्छौँ, त्यो डाटामा चाहिँ हामीले त्यहाँ वर्किङ गर्न सक्दैनौँ। हजुर मलाई हाल्दिनँ त मलाई तपाईँलाई छ। अब त म पनि म्युट भएँ। यस्तै भयो नि त।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अत्यावश्यक नभई घर बाहिर ननिस्कौं। अत्यावश्यक काममा जानै पर्ने भयो। थाहा छैन यो अब राज्यमा आफूले मात्र एक्सेस लिनुहुन्छ, कसैलाई एक्सेस दिनुहुन्न। अनि यो राज्यमा कसैको पनि आएको छैन, सबैलाई म्युट गरिदिनु भएको छ। अहिले त मैले तपाईँलाई त फोनमा कुरा गरेर त आइरहेको छ नि। हेलो, यो एक्चुअली यो एडमिन कन्ट्रोल कोसँग छ, एक्चुअली प्लिज अनम्युट गरिदिनु त। पुष्प सर, तपाईँ आफूलाई एक्चुअली अनम्युट गर्नु त। पुष्प सर, कसैले सुन्दै हुनुहुन्छ मलाई? यहाँ सबैलाई यो के भन्छ म्युट गरियो, त्यही भएर कसैको क्वेसन रेज गर्न खोजेको पनि यहाँ कसैले चाहिँ गर्न सक्नु भएन। कसैको के क्वेसन छ भने चाहिँ एकपटक प्लिज यो च्याट बक्समा हालिदिनुहोस् न। ओके, कसैको केही क्वेसन थियो भनेर अघि नै ह्यान्ड रेज जसले गर्दै हुनुहुन्छ उहाँहरूलाई के विनिता नेपाललाई एकचोटि पुष्प सर अनम्युट गर्न मिल्छ उहाँलाई र भवेशजीको? पार्टिसिपेन्टले आफूले आफूलाई अनम्युट गर्नुहोस् त एकचोटि, सक्नुहुन्छ होला जस्तो। जसलाई क्वेसन रेज गर्नु छ एकचोटि अनम्युट गरेर हेर्नुहोस् त। सेल्फ अनम्युट गरेर एकचोटि हाल्नुहोस् त, सक्नुहुन्छ जस्तो लागेको छ मलाई। अनम्युट गर्ने एक्सेस त दिएको छ जस्तो लाग्यो मलाई। ओके, अब हेर्नु त अनम्युट गर्नु त एकचोटि। ओके ल, जसलाई क्वेसन रेज गर्नु छ एकचोटि मलाई प्लिज एकचोटि क्वेसन रेज गर्नुहोस् त। ओके भवेशजी, केही क्वेसन थियो तपाईँको, एकचोटि गर्नुहोस् त एउटा क्वेरी, त्यसपछि म बिन्ताजीको लिन्छु। नमस्ते सर। हजुर, मेरो त्यो हिजो उसमा एक्सेलमा त्यो अन भएन, त्यो के रेस्पोन्ड गरिराखेको छैन भने थिएँ, आज चाहिँ त्यो रेस्पोन्ड भएछ। भयो होइन? हजुर, ओके थ्याङ्क यू सर। हजुर, ओके। अनि अरू कसैको केही थियो हिजोको? बिन्ताजीले हिजोको बताइदिनु न भन्नुभएको थियो, के थियो? ओके, एक्चुअली अब हामी उसो लाइभ डाटामा म एक्चुअली स्क्रिन सेयर गर्छु। लाइभ डाटामा चाहिँ हामी लाइभमा बसेर चाहिँ एक्सेलमा कसरी काम गर्ने र लाइभ डाटा चाहिँ हाम्रो अटो सिङ्क्रोनाइज गरेर कसरी काम गर्ने भन्ने कुरामा चाहिँ हामीले लाइभमा बसेर काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको अहिले मैले यहाँ तपाईँको यो स्क्रिन अहिले देखिरहनु भएको छ तपाईँहरूले, जुन यो अहिले नेपाली स्टकको मैले एउटा डेटा लिएँ। नेपाली यो चाहिँ अलिकति हेर्न पनि सजिलो र यसमा चाहिँ तपाईँको धेरै डाटा हुने गरेर मैले यसलाई चाहिँ युज गर्ने गरिरहेको छु। जस्तै यो डेटा छ। अब यो डेटामा हामीलाई के भन्छ, कुनै पनि क्यालकुलेसन गर्न पर्ने अवस्था भयो भने क्यालकुलेसन यो हाम्रो वेब ब्राउजरमा बसेर हामीले क्यालकुलेसन गर्न सक्दैनौँ। त्यसको लागि त म्यानुअली नै गर्नुपर्ने हुन्छ। अब म्यानुअली नगरिकन एक्सेलमा डाटा इम्पोर्ट गरेर हामीले डाइरेक्ट
यसमा हामीले वर्किङहरू गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ वर्किङ गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भने जस्तै अहिले तपाईँको लाइभ डाटाको एक्सेल सिट मेरो डिस्प्ले भइरहेको छ होइन, एक्सेलको सिटमा डिस्प्ले गरेको छु। यसमा चाहिँ अब हामीलाई लाइभ डाटा गर्नु छ भने कसरी गर्ने भन्दाखेरि हाम्रो यहाँ डाटा हामीले चलाउँदैछ भने चाहिँ डाटामा गएर बस्ने र डाटामा हाम्रो विभिन्न ठाउँको विभिन्न सोर्सबाट चाहिँ हामीले क्वेरीजहरू रन गराउन सक्छौँ, एक्सेलको गर्न सक्छौँ, त्यसपछि हामीले आफै क्रिएट गरेको फाइलहरूको गर्न सक्छौँ। भने अर्को चाहिँ वेबबाट पनि हामीले गर्न सक्ने हुन्छौँ र वेबको डाटाको लागि चाहिँ हामीले यहाँ डाइरेक्ट फ्रम वेब भन्ने अप्सनमा गएपछि अब हामीलाई जुन वेबसाइटको चाहिएको हो त्यो वेबसाइटको हामीलाई पाथ, वेबसाइटको पाथलाई लिएर वेबसाइटको एड्रेस अथवा तपाईँको त्यसभित्र हामीले पोर्टलको एड्रेस लगेर यहाँनिर हामीले वेब एड्रेस चाहिँ प्लेस गरिदिने हो भने एड्रेस हामीले हालिदिन्छौँ भने तपाईँको यसले यहाँ फेच गरेर पहिला रिपोर्ट देखाउँछ। जस्तै यहाँ अब त्यो चिज हाम्रो एक्सेलको यो एउटा मेनु बक्समा आयो। अब हामीले इम्पोर्ट गर्छौँ भने अब यहाँ डेटा इम्पोर्ट हुन्छ। त्यसको लागि चाहिँ त्यो वेबमा अब इन्टरनेटको स्पिडमा डिपेन्ड हुन्छ यो कति बेर लाग्छ भन्ने कुरा चाहिँ। यहाँ तपाईँको यहाँ अब इम्पोर्ट भयो त्यो डेटा, भनेपछि अब हामीले सबै इम्पोर्ट भयो। अब यो हामीले सबै इम्पोर्ट भएपछि अब यसमा बसेर त हामीले अब आफ्नो हिसाबले क्यालकुलेसन गर्न सक्छौँ। यो चाहिँ लाइभ डेटा केमा आयो, टेक्स्ट मोडमा आयो। अहिले जति पनि छ तपाईँको यसमा चाहिँ लाइभको डाटा चाहिँ के आयो भने तपाईँले डाइरेक्ट कपी पेस्ट गरेको सरह भएर आयो यसमा। यसमा चाहिँ अब तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ, तर यो लाइभमा उतापट्टि चेन्ज हुने बित्तिकै यहाँ चाहिँ चेन्ज हुँदैन फेरि। भनेपछि एउटा तपाईँको यो मेथड हो, यो वान टाइम हाम्रो कपी पेस्ट भएर आयो डाइरेक्ट। अर्को चाहिँ के हुन्छ भने तपाईँको यहाँ डाटामै बसेर तपाईँले फ्रम क्वेरी गएर फ्रम अदर सोर्समा फ्रम वेब भन्ने एउटा अप्सन हुन्छ। यहाँ फ्रम वेब तपाईँको फेसबुकको डेटाहरू त्यो सबै गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ चाहिँ हाम्रो डेटामा बसेर अर्को नयाँ सेटमा फ्रम वेब गरौँ। फ्रम वेबमा गर्दाखेरि चाहिँ तपाईँको यसमा कन्ट्रोलहरू हामीले मिलाउन सक्छौँ, हामीले के कन्ट्रोल लिने भन्ने कुरा। जस्तै अहिलेको यो सिट भनेको चाहिँ तपाईँको कपी भएर आयो, यसमा चाहिँ कपी भएर आउँदैन, त्यो खालि डेटा एक्सचेन्ज भइरहेको हुन्छ। डेटा एक्सचेन्ज कहाँबाट हुन्छ भने तपाईँको वेब बेस टु वेब फाइल टु तपाईँको एक्सेल डाटा तपाईँको इन्टरलिङ्क भएर बसेको हुन्छ। उता तपाईँको सोर्समा चेन्ज हुने बित्तिकै यहाँ एक्सेलमा पनि चेन्ज हुन्छ। अब त्यसमा चाहिँ त्यो वेब बेस बनाउनु बेला त्यो वेब बेसमा चाहिँ विभिन्न टेबलहरू हुन्छ। अब तपाईँलाई ती मध्येमा कुन कुन टेबल चाहिने हो त्यो टेबल मात्र तपाईँले यसमा सिलेक्सन गर्न सक्नुहुन्छ। जस्तै अब यहाँबाट हेर्नु तपाईँको टेबल 3टा टेबल रहेछ हामीले दिएको वेबसाइटमा। यसमा जस्तै डकुमेन्ट भनेको छ, डकुमेन्ट भनेको के हो, यहाँ प्रिभ्यू आउँछ। यति मात्र छ यसमा। अब यो तपाईँको भित्रको HTML डेटाबेसहरूको छ। त्यसपछि तपाईँको यहाँ टेबल 1मा यसमा क्वेरीजहरू होलान्। यो तपाईँको मिति अनुसारको कसको कुन मितिमा के थियो स्ट्याटस भन्ने त्यो केही थियो होला। अब हामीलाई प्राइससँग कारोबार छ भने हाम्रो मेन हामीलाई चाहिने भनेको यो हो। अब यसको चाहिँ तपाईँको यो डेटा सम्पूर्ण छ भनेपछि अब तपाईँले यसलाई इम्पोर्ट गरिदिनुहुन्छ भने, लोड गरिदिनुहुन्छ भने, त्यसमा अघि नै इम्पोर्ट भन्ने थियो, यसमा चाहिँ अब लोड भन्ने हुन्छ। इम्पोर्ट भयो भने कपी पेस्ट भएरै आउँछ, लोड गऱ्यो भने चाहिँ तपाईँको डेटा इन्टरलिङ्क मात्र हुन्छ। देखियो यहाँ इन्टरलिङ्क भएर आयो डेटा, त्यसमा फर्मेटहरू सहित आएको छ। यहाँ टेबल टोटल बनेर आएको छ। तपाईँले यसमा सर्ट गर्ने यो गर्ने सबै अटोमेटिकली टेबल फर्ममा आएको छ तपाईँको यो। अब तपाईँलाई टेबल फर्ममा पनि तपाईँले यसमा चाहिँ धेरै चिजहरू चेन्ज गर्न चाह्यो भने धेरै चेन्ज गर्न सकिने अवस्थाहरू हुन्छ। जस्तै यसमा चाहिँ तपाईँको अहिले कतिवटा देखायो, 26वटा डेटा आयो भनिरहेको छ। सर यो लोड गर्नलाई चाहिँ के गर्ने सर? कस्तो नोट गर्नले भन्नाले
अहिले हजुरले यो लोड गर्नुभयो नि अघि मैले इम्पोर्ट गरेँ सबै नै आयो डाटा यो ठ्याक्क यस्तो टेबल फर्मेटमा आउनलाई चाहिँ अब यो टेबल फर्मेटमा आउनलाई चाहिँ तपाईँको यो हाम्रो म यसलाई फेरि एक्चुअली बन्द गरेँ तपाईँको यो सिटलाई मैले डिलिट गरिदिन्छु एकपटक ठिक छ फेरि एक्चुअली म रिपिट गर्छु यसलाई हजुर सर रिपिट गर्दै डाटामा नै जाने अघि नै चाहिँ हामीले डाइरेक्ट यो फ्रम वेब भन्ने उसबाट कपी पेस्ट गरेको थियौँ अब चाहिँ हाम्रो यहाँ फ्रम डाटामा गएर तपाईँको यहाँ फ्रम सरी यसमा यो तपाईँको फ्रम अदर सोर्समा गएर हामीले विभिन्न डेटाहरू लिन सक्छौँ अघि नै त्यसमध्येमा चाहिँ हामीले एउटा यो फ्रम वेब भन्ने अप्सन युज गरेको थियौँ चलाएको थियौँ होइन अब तपाईँको अब चाहिँ हाम्रो के छ भने तपाईँको यो न्यू क्वेरी भन्ने छ नि क्वेरी रन गराउने भन्ने हुन्छ यसमा चाहिँ एउटा डेटाबेसमा खेल्नेमा चाहिँ तपाईँको क्वेरी ल्याङ्ग्वेजहरू बनाएको फाइलहरू अब यसमा तपाईँले क्वेरीहरू चाहिँ तपाईँले आफै पनि डेभलप गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ भिबीहरूको ज्ञान छ भने अदरवाइज चाहिँ हाम्रो यहाँ फ्रम अदर सोर्स भन्नेमा फेरि अर्को एउटा अप्सन छ फ्रम वेब भन्ने नै छ फ्रम वेब दुईटा पोइन्टबाट लिन सक्छौँ हामीले यो पोइन्टबाट लिएको फ्रम वेबमा चाहिँ तपाईँको अब के छ भने त्यो तपाईँको न्यू क्वेरीमा गएर फ्रम वेब अप्सनमा जाने त्यसपछि त्यहाँ गएर तपाईँले फेरि आफ्नो डिजायर वेबसाइटको एड्रेस हालिदिनु भयो भने त्यसपछि यसले तपाईँको क्वेरी रन गर्छ हजुर सर हैन क्वेरी रन गर्दाखेरि अब तपाईँलाई चाहिँ यहाँ त्यसभित्र पनि विभिन्न टेबलहरू डेभलप भएको हुन्छ त्यो टेबल मध्येमा कुनै एउटा टेबल मात्र तपाईँले चाहेर लिन सक्नुहुन्छ अथवा मल्टिपल पनि चाहिन्छ भने सेलेक्ट मल्टिपल टेबल गर्न सक्नुहुन्छ कुन टेबल लिने भन्ने कुरामा यसमा चाहिँ मल्टिपल भयो अब यदि तपाईँले सिंगल मात्र लिने हो भने चाहिँ कुनै एउटा टेबल लिन सक्नुहुन्छ हजुर त्यसपछि आएर हामीले यहाँ अब यसलाई सोर्समै तपाईँले एडिट गरेर लिन चाहनुहुन्छ भने एडिट गरेर पनि लिन सक्नुहुन्छ कुन लिने कुन नलिने अदरवाइज तपाईँको अब यहाँ तपाईँको क्वेरी एडिटर रन हुन्छ क्वेरी एडिटर चाहिँ अब तपाईँहरूले क्वेरी चलाउन नजान्नु भएको हुनाले यसमा चाहिँ हामी अहिले यो क्वेरी एडिटरतिर नजाऊँ हजुर हामी सिम्पल एउटा न्यू क्वेरीमा गएर फ्रम अदर सोर्स फ्रम वेब सर अनि यसरी आउँदाखेरि चाहिँ लाइभ डाटा आउँछ कि त्यो लाइभ डाटा नै आउँछ लाइभ डाटा नै हुन्छ हैन लाइभ डाटा नै हुन्छ यसबाट गर्दाखेरि चाहिँ लाइभ डाटा हुन्छ उता तपाईँको डाटा चेन्ज हुने बित्तिकै वेबसाइटमा कुनै इन्फर्मेसन चेन्ज हुने बित्तिकै तपाईँको अटोमेटिकली यहाँ पनि चेन्ज हुन्छ हजुर सर थ्याङ्क यू सर है अब यो यसमा तपाईँको यो डाटाहरू आयो अब डाटा चेन्ज गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसमा डाटा त आयो अब तपाईँलाई अटोमेटिक चेन्ज पनि हुन्छ भने मैले तर अटोमेटिक चेन्ज कसरी हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर रिफ्रेस गर्ने एउटा ठाउँ छ यहाँ त तपाईँले कि त म्यानुअली रिफ्रेस गर्दै गर्न पर्यो अदरवाइज तपाईँले यसमा चाहिँ एउटा सेड्युलिङ गरिदिन सक्नुहुन्छ सेड्युलिङ गर्ने कसरी भन्दाखेरि डाटामा गएर फेरि तपाईँको यहाँ प्रोपर्टिज जाने कनेक्सन प्रोपर्टिज त्यसपछि यहाँ देख्छ नि रिफ्रेस एभ्री 2 मिनट्स प्रत्येक 2 मिनटमा डाटा रिफ्रेस गर्ने अब तपाईँको कतिको इन्टरभलमा लिने त्यो इन्टरभल तपाईँले यहाँ सिलेक्सन गर्न सक्नुहुन्छ 1 मिनटमा लिने कि 1 मिनटमा या 2 मिनटमा लिँदाखेरि तपाईँको एक्सेल लोड धेरै पर्छ त्यही भएर 5 मिनट अर एबभ राख्नुभयो भने त्यसपछि त्यो तपाईँको 5 मिनटमा डाटा अटोमेटिकली रिफ्रेस हुन्छ अब त्यो रिफ्रेस हुने अब चाहिँ तपाईँको यहाँ कहाँबाट के लिने भन्ने कुरा चाहिँ तपाईँको यहाँ सबै आइरहेको हुन्छ अनि यहाँ तपाईँको यसमा अरू के चलाउनु पर्दैन खालि इन्टरभल मात्र हामीले एउटा यसमा राखिदिने हो भने अब यो तपाईँको डाटा अटो रिफ्रेस हुन्छ प्रत्येक 2 मिनटमा अटोमेटिकली हुन्छ अब 5 मिनट तपाईँले इन्टरभल राख्नु भएको छ अब 5 मिनट नगरेर 3 मिनटमै तपाईँलाई चाहियो भने चाहिँ यहाँ जुन यो स्क्रिन देख्नु भएको छ टेबल 2 भन्ने टेबल 02 भनेर जुन आइरहेको छ त्यो टेबल मेटापट्टि हेर्नु एउटा रिफ्रेस बटन छ त्यो रिफ्रेस दिनुभयो भने फेरि डाटा अटो रिफ्रेस हुन्छ तपाईँले यसलाई चाहिँ अब म्यानुअली पनि गर्नुहुन्छ अटोमेटिक पनि जान्छ भनेपछि यो डेटा चाहिँ तपाईँको के हुन्छ अब अटोमेटिकली तपाईँको यो चेन्ज भइरहेको हुन्छ टाइम टु टाइम बुझियो सर मलाई यो एकचोटि लाइभ डाटा चाहिँ लोड गर्न नै आएन सर एकचोटि फेरि भनिदिनु सर लाइभ डाटा लोड गर्न आएन
लाइभ डाटा लोड गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ भने तपाईको डाटा भन्ने अप्सन जुन छ डाटा मेनुमा हजुर सर डाटा मेनुमा गएर तपाईले न्यू क्वेरी भन्नेमा जानु पर्यो। न्यू क्वेरीमा गएर तपाईको फ्रम अदर सोर्स भन्ने अप्सन छ। भेट्नु भयो? छैन सर एकछिन है। भयो सर। भयो? भयो सर। ओके। त्यहाँबाट लिनुभयो चाहिँ तपाईको लाइभ डाटा यसमा आइरहेको हुन्छ र त्यो डाटालाई तपाईले आफ्नो इच्छा अनुसार कहीँ पनि चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यसलाई कपी गरेर पेस्ट गरेर लगाएर अरु डेटाबेससँग तपाईले लिंक पनि गराउन सक्नुहुन्छ। हजुर सर थ्यांक यू सर। ओके। हजुर सर हजुर हामीले यो न्यू क्वेरीबाट नगइकन हामी डाइरेक्ट फ्रम अदर सोर्सबाट लिँदा पनि एउटै हैन र? एउटै हो। फ्रम अदर सोर्स भन्ने त्यहाँ तपाईको डाइरेक्ट छ भने त्यहाँबाट गर्दा नि हुन्छ। हजुर हस् थ्यांक यू। सर मेरोमा चाहिँ भएन कि के भयो एकचोटी? कसको समस्या भयो? मेरो हो सर। बुद्ध हजुर हजुर बुद्ध ओके। किन तपाईको किन न्यू क्वेरी भन्ने अप्सन छैन तपाईको डाटा मेनुमा? डाटा मेनुमा तपाईको न्यू क्वेरी भन्ने अप्सन होला हेर्नुस् त। मेरो स्क्रिनमा देखिरहनु भएको छ कहाँनिर छ? सर मेरोमा चाहिँ मैले भेटाइन कि यो फ्रम अदर सोर्स भन्ने चाहिँ भेटाए। फ्रम अदर सोर्समा जानुस् त, त्यहाँ क्लिक गर्नुस् त। ओके सर। त्यहाँ फ्रम वेब भन्ने छ नि अप्सन एउटा। फ्रम एसक्यूएल सर्भर एनालाइसिस सर्भर विन्डोज एजुर मार्केट प्लेस फ्रम ओडाटा डाटा फिड एक्सएमएल डाटा कनेक्सन विजार्ड माइक्रोसफ्ट क्वेरी यति मात्रै छ सर। डाटा कनेक्सन विजार्डमा जानुस् त। डाटा कनेक्सन विजार्ड हजुर सर। तपाईँ कुन एक्सेल चलाउँदै हुन्छ भन्नु? तपाईको एक्सेल भर्सन कति हो? मेरो 13 हो सर। हजुर 13 मा त त्यो अप्सन हुनुपर्ने हो। एकचोटि तपाईको स्क्रिन शेयर गर्नुहुन्छ मलाई? हुन्छ सर। एकचोटि स्क्रिन शेयर गर्नुहोस् त। आयो सर?
तपाईँको डाइरेक्ट फ्रम वेब भन्ने अप्सनबाटै काम हुन्छ। त्यसैबाट हुन्छ सर? सर PDF फ्रम वेबमै बसेर काम गरेपछि तपाईँको चाहिँ यसमा चाहिँ यही रहेछ, मल्टिपल अप्सन छैन यसमा 2060 उसमा। यहाँ तपाईँले प्रोपर्टिजहरू आफैले डिफाइन गर्न सक्नुहुन्छ। ओके सर। एक मिनट है, यसमा तपाईँको यहाँ प्रोपर्टिज डिफाइन गर्न सक्नुहुन्छ, इन्टरभलहरू राख्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई यसमा। यहाँबाट गर्दा पनि भयो, तपाईँको फ्रम अदर सोर्समा गएर तपाईँले डाटाबेस क्वेरीबाट गर्न पनि सक्नुहुन्छ। के भन्छ तपाईँको डाटा कनेक्सन विजार्डबाट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँको यहाँ डाइरेक्ट यसमा नगइकन यहाँ प्रोपर्टिजमा गएर तपाईँले अब यसको इन्टरभलहरू राख्न सक्नुहुन्छ। यो कनेक्सन विजार्ड छ नि तपाईँको, यहाँनिर डाइरेक्ट कनेक्सनमा सिधै राखेर गर्न पनि सक्नुहुन्छ तपाईँले। हजुर सर। स्क्रिन सेयरिङ अफ गरिदिनु। हजुर हजुर, सेयरिङ अफ गरिदिनु। हजुर सर। हजुर हामीले जुन यो लाइभ डाटा इम्पोर्ट गर्छौं नि, त्यो गर्दाखेरि 20 वटा कम्पनी मात्रै आउँछ हो? हजुर, हामीले जुन त्यो डाटा इम्पोर्ट गर्छौं नि, हजुर, इम्पोर्ट गरिसकेपछि एक्सेलमा आयो नि उताबाट, हजुर, 20 वटा कम्पनी मात्रै आउँछ हो एकचोटीमा? अनि यसमा चाहिँ तपाईँको के भन्छ, तपाईँले यहाँ जुन वेबमा गएर गर्ने बेला तपाईँले यहाँनिर सुरुमा के छ 20 मात्र सेलेक्ट भएको छ नि त, हेर्नु त। होइन मैले 500 गर्दा पनि आएन सर त्यो। 500 गर्दा नि आएन? 500 गर्दा त्यहाँ माथि तपाईँको अप्सन के देखायो, क्वेरीजमा के देखायो अप्सन? उसलाई मैले अर्को ल्यापटपमा गरिराखेको थिएँ। कस्तो भयो भने नि, हजुर, डाटामा गएर फ्रम वेब गरे हैन, हजुर, मा गएर त्यो एड्रेस पेस्ट गरे हैन, हजुर, पेस्ट गरेपछि इम्पोर्ट गरे, हजुर, हजुर, इम्पोर्ट गरे त्यो एस गरेपछि अनि डाटा इम्पोर्ट गर्दाखेरि चाहिँ ठ्याक्क 20 वटा मात्रै आउँछ। 20 वटा मात्र आयो तपाईँको? हजुर। एक मिनट, त्यसमा तपाईँको 20 वटा मात्र छ भने तपाईँले त्यसको तपाईँको सुरुमा गर्ने बेलामा तपाईँको त्यो अल भन्ने एउटा अप्सन आउँछ, त्यो अलमा तपाईँले लेख्नु भए आइहाल्छ कि 20 को ठाउँमा अल गरेर नै आउँछ त्यसमा। एकचोटि देखाइदिनु होला न शेयर गरेर। एक मिनट है, म त्यो हेर्दैछु। त्यसको त्यो भिजिबल नै त्यति 20 मात्र ब्लक गरेर राखेको छ कि उसले। एक मिनट है, त्यसमा यो मैले चाहिँ लाइभ मार्केटमा बसेर गरिराखेको हुन्छु, त्यसको कारणले त्यो क्लियरली आउँथ्यो। हजुर, एक मिनट है। हस् सर। होइन, यस्तै चाहिँ 20 वटा मात्रै एक्सेस गरेको छ सुरुमा। त्यही त 20 वटा मात्रै भयो अनि मैले त्यो मात्रै 20 वटा मात्र। त्यो हो भने तपाईँको यही डाटा चाहिन्छ भने चाहिँ तपाईँको अरू सोर्स पनि छ नि, जुन तपाईँको शेयर संसारबाट अथवा तपाईँको मेरो लगानीबाट गर्नुभयो भने आइहाल्छ। मेरो लगानीले चाहिँ फुल एक्सेस गरेको एकपटक। ए हस् सर, हस्, थ्याङ्क यू सर। हाम्रो मेरो पनि समस्या भयो। एक्सेल 2007 छ भनेर बिन्ता नेपालजीले भनिरहनु भएको छ। न्यू क्वेरी छैन। एकचोटि बिन्ताजीले आफ्नो स्क्रिन सेयर गर्नुहोस् त। तपाईँहरूको डेटाबेस भन्ने ठाउँमा त्यो क्वेरीको ठाउँमा अर्को ल्याङ्ग्वेज केही होला, कनेक्सन भन्ने होला 2007 मा पनि। एकछिन तपाईँ छोडिदिनुहोस् है, म एकचोटि कन्ट्रोल लिन्छु है तपाईँको।
सुधाजी तपाईँ पनि एक्चुअली यसमा हेर्दै गर्नु होला है। तपाईँको नि यहाँ कनेक्सन भन्ने छ नि, फ्रम अदर सोर्समा फ्रम वेब भन्ने छैन भने यहाँ कनेक्सनबाट गर्न सक्नुहुन्छ। कनेक्सनमा गएर एड गर्ने अनि यहाँ ब्राउज फर मोरमा गरेर पाथ लाइन हालिदिने www. तपाईँ यहाँ ब्राउज फर मोरमा गरेर न्यू सोर्समा जानुस्, तपाईको भइहाल्छ। अदर एडभान्समा गएर डिस्टर्बेन्स आइरहेछ ब्याकग्राउन्डमा कतैबाट। बुझ्नुभयो? तपाईले यहाँबाट हाल्नु पनि सक्नुहुन्छ कनेक्सनबाट, अथवा ब्राउज फर मोरमा गरेर तपाईले हाल्न पनि सक्नुहुन्छ। यहाँबाट यहाँ नै तपाईको पाथमा तपाईले यसमा हाल्न सक्नुहुन्छ। बुझ्नुभयो विनायकजी? बिन्दाजी सुन्नुहुन्छ? सुन्दैछ सर, क्लियर छ, ठीक छ। ओके, यहाँबाट तपाईले एड गरेर दिन सक्नुहुन्छ कनेक्सनमा गएर। जसकोमा त्यो डेटाबेसको त्यो तपाईको अप्सनमा आउँदैन, यहाँ डाटामा गएर कनेक्सनमा जानुभयो भने आइहाल्छ। सुधा आचार्य म्यामले अगेन भन्नुभएको छ है। सुधा म्यामको पनि के विन्डोज 2007 हो। एक्चुअली अनम्युट गरेर बोल्नु न सुधा म्याडम। होइन सर, 13 हो। 13 हो हजुर। 2007 मा तपाईको यो जुन स्क्रिन अहिले हेर्दै हुनुहुन्छ नि, तपाईले यो देखिरहनु भएको छ, यो 2007 हो। यसमा गएर तपाईले डाटामा जानुभयो भने यहाँ तपाईको कनेक्सन भन्ने अप्सन आउँछ, हेर्नुहोस् त। देखिरहनु भएको छ कनेक्सन भन्ने अप्सन। कनेक्सन भन्ने अप्सनमा गएर कनेक्सनमा गएपछि तपाईको के गर्ने, एड भन्ने, कनेक्सनमा गएपछि एड गर्ने, ब्राउज गर्ने, त्यसपछि वेबको एड्रेस यहाँ हाल्दिने। यहाँ वेब क्वेरीज भन्ने छ नि, यहाँ वेब क्वेरीज सिलेक्सन गरेर अनि हालिदिनुस्। अब तपाईको आफ्नो डेटाको कुन ठाउँमा, यो कम्प्युटरमा मलाई जहाँसम्म लाग्छ तपाईको यहाँ उहाँकोमा इन्टरनेट छैन कि जस्तो लाग्यो मलाई। यसमा अहिले इन्टरनेट त छ, यसमा किन नेपाली स्टकको चाहिँ साइट लिइराखेको छैन? एक्चुअली टाइप गर्नु हुन पर्ने हो। एक्चुअली हेर्दा नेपाली स्टक www.nepalistock कपी पेस्ट गर्नु न। एक्चुअली त्यो नेपाली स्टकको एक्चुअली त्यो पुरै एड्रेस कपी पेस्ट गरेर यसमा हाल्नु। एक्चुअली हजुरको त्यो एपोस्ट्रोफी छुट्याएको थियो सर अघि, त्यो भएर नलेको हो कि 2 डेजमा। एपोस्ट्रोफी चाहिँदैन त। 1 मिनट छन् त, म कपी पेस्ट गर्दैछु। 1 मिनट है, म यसमा एक्सेस लिँदैछु। मलाई एकछिन कन्ट्रोल दिनुहुन्छ। ओके, धेरै स्लो भयो यो, किन
बिन्दाजी मलाई एकछिन कन्ट्रोल दिनुहोस् है, एकछिन तपाईँ नचलाउनुहोस्, म यहाँ चलाउँदैछु 1 मिनट। बिन्दाजी तपाईँ सुन्दै हुनुहुन्छ मलाई? एकछिन म यहाँबाट कन्ट्रोल लिएर चलाउँदैछु, एकछिन तपाईँ नचलाइदिनुहोस् न। Go. 2007 भएको कसको अर्को कसको 2007 एक्सेल कोसँग छ अरू? त्यसमा उहाँको ओडीबीसी पुरानो उ गरेको छ, उहाँको यो सायद मिलेन जस्तो लाग्यो मलाई। यो 2007 मा पनि तपाईको सर मेरो चाहिँ मिल्यो। त्यो वेब पेज मैले मेरो लगानी.com गरेको त्यो। हजुर ठ्याक्क त्यो ओपन भयो, त्यो नेप्सेको गर्दाखेरि चाहिँ ओपन भएन, त्यसमा के मिलेन। मेरो लगानी गर्दाखेरि चाहिँ ओपन चाहिँ भयो। त्यसमा इम्पोर्ट अप्सन, इम्पोर्ट र क्यान्सल भनेर अप्सन दिइराखेको छ। लोड गर्नलाई त्यो इम्पोर्ट गर्ने हो कि के गर्ने हो सर? लोड गर्नलाई इम्पोर्ट गर्ने हो त्यो। अदरवाइज तपाईको यहाँ कनेक्सनबाट नगरिकन, जस्तै तपाईहरु यहाँ खुलिरहेको छ, खुल्न त नखुलेको होइन, त्यो डाटामा तपाईको फ्रम वेब भन्ने अप्सन पनि छ। हजुर, त्यसबाट पनि गरे मैले, त्यसबाट पनि गरे। अनि त्यो लाइभ डाटा चाहिँ यसबाट मिल्छ कि भनेर फेरि हैन, लाइभ डाटा यसबाट मिल्न पर्ने, यसमा नमिल्ने त हुँदैन, मिल्छ नै। कनेक्सनबाट पनि गरेको खुल्यो, त्यो पनि भइराखेको छ सर। भइराखेको छ, कनेक्सनबाट नै हुन्छ। हजुर, त्यसबाट नि भइराखेको छ सर। अशोक सर, हजुर मेरो चाहिँ 2013 को हो हैन। मैले यो गर्दै गएँ, यो वेबसाइट राखिसकेपछि, यो लिंक राखिसकेपछि हजुर error was encountered, the URL you submitted has disallowed characters भनेर आयो। डिसअलाउड क्यारेक्टर। 1 मिनेट है, तपाईको त्यसमा त्यो सर्भिस प्याक अलिकति अफिसको पनि तपाईको 2013 मा पुरानो चाहिँ भर्सन परे कि जस्तो छ के, सर्भिस प्याकको इस्यु हो कि जस्तो लाग्यो मलाई। खै सर, त्यही त। 1 मिनेट म हेर्छु है, यसमा चाहिँ पहिला यसमा हेरिहालौँ। 2007 मा यसमा त हुन्छ होला उहाँको। हजुर, हुन्छ सर। किनकि यो वेबबाट डेटाहरू लिनेमा चाहिँ 2016 मा भन्दा माथिकोमा चाहिँ अलिक बढी फेसिलिटीहरू दिएको छ, पुरानोमा अलिक कम छ के, त्यो कारणले पनि हो इस्यु आएको चाहिँ। डेटाबेस रनिङको मात्र भएर बसिरहेको छ, किन रेस्पोन्स नै गरेन उहाँको। तपाईको यो के एक्सेल ह्याङ भएको हो? एकचोटि प्रविता म्याम, तपाईको एकचोटि सेयर गर्नुहोस् त।
स्क्रिन प्रविता म्याम तपाईको एकचोटि स्क्रिन शेयर गर्नुहुन्छ? त्यो ह्याङ भएको जस्तो छ अलिकति स्क्रिन सेयर गर्दाखेरि के भयो त्यो खै घुमिरहेछ है स्क्रिन त शेयर ह्याङ भयो जस्तो लाग्यो मलाई एकचोटि उहाँको स्क्रिन अफ गरिदिनुस् न मैले यहाँबाट गर्न खोजेको भएन प्रविता म्यामले नि गर्नु भयो सर है कसको आयो यो त मेरो अर्कै भयो अहिले हजुर सरकै भयो यो त मेरो स्क्रिन शेयर भइरहेको छ प्रविता म्यामले एकचोटि स्क्रिन शेयर गर्नुहुन्छ हुन्छ सर हजुरको स्टप गर्नु म शेयर गर्छु आयो सर मेरो स्क्रिन either was occurred भन्नेमा हैन हजुर ए ओके बस अच्छा हेर्नु त तपाईको टुडेज भन्ने ठाउँमा तपाईले एफएस टप्स लगाइरहनु भएको छ त्यो हटाउनुस् किनमा सर ए माथि एड्रेस बारमा एड्रेस बार कता माथि माथि हेर्नु न एड्रेस भनेर लेखिरहेको छ नि हेर्नु त सबभन्दा न्यू वेब क्वेरी भन्दा मुनि एड्रेस त एड्रेसमा तपाईको एउटा बक्स छ त्यो टुडेज प्राइस भन्नेमा हेर्नु त वाइ र एस को बीचमा तपाईको एउटा एफएस टप लगाइरहनु भएको छ तपाईले त्यो हटाउनुस् न यो भन्नु भएन सर यहाँनिर यो एफएस टप लगाएको ठाउँमा त्यसलाई हटाउनुस् न किनै चलेन नि त मेरो एक काम के गर्नु भने त्यसलाई तपाई पहिला डिलिट गर्नु त यसले रेस्पोन्ड नै गर्न छोड्यो सर खै त मलाई एक्चुअली कन्ट्रोल दिनु त तपाईको आयो फेरि यस्तो आयो हेर्नु न सर एनीको हैन यसलाई ओके गर्नु न ए त्यो आयो पनि त्यसले चाहिँ ओके गर्दिनु हजुर हजुर किनकि त्यसमा के देखायो भने तपाईको यो पाइरेटेड हो उनीहरुले यो तपाईको यसमा सर्टिफिकेट लाइसेन्सहरु लेखा हुन्छन् अनि त्यो कतिपय कुराहरु कुनै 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 कुरा तपाईलाई चाहिँ त्यसमा एक्सेस दिदैन अनि त्यसमा जे आए पनि एसएस गर्दैपछि भइहाल्यो के तपाईलाई चाहिने जति आउँछ नचाहिने उनीहरुको सेक्युरिटी पोजिसन चाहिँ उनीहरुले ब्लक गरिदिन्छ तपाईलाई ए हजुर हजुर अच्छा बुझ्नुभयो अब तपाईले यहाँ अप्सनमा गएर चाहिँ हजुर तपाईले अब यसको प्रोपर्टिजहरु मिलाउन सक्नुहुन्छ ओके यहाँ छ नि अप्सन हजुर यहाँ रिफ्रेश बटनहरु सबै छन् यहाँ काम हुन्छ यसबाट जतिचोटि रिफ्रेश गर्नुहुन्छ तपाईले त्यसचोटि फेरि एसएस थिचिरहनु पर्ने हुन्छ ओके फेरि आयो नि अब यो अब यसलाई दुई चारवटा तपाईको सर्टिफिकेटहरु भ्यालिड भएन इरोर भयो त्यो कारणले गर्दाखेरि हजुर अनि यो वेबसाइट लेख्ने बेला चाहिँ हामीले म्यानुअली टाइप गर्ने हैन के पहिला त्यो वेबसाइट खोल्ने वेबसाइटको यो एड्रेस कपी गर्ने हाम्रो एक्सेलमा ल्याएर पेस्ट गर्ने के त्यसपछि कुनै पनि इरोरको क्रोममा गएर चाहिँ हामीले कपी गर्न परेन सर यसको कपी गरेपछि तपाईको इरोर रहने गुन्जाइस रहँदैन के ओके
सर यो नेपाली स्टक मात्रै अरु हाल्दा नि हुन्छ? हैन अरु डाटा पनि जुन ठाउँबाट तपाईले अनलाइन डेटा फेच गर्न मिल्ने बनाएको हुन्छ त्यहाँबाट तपाईले यस्तो खालको डेटाबेसहरु सबैबाट जुनबाट पनि तान्न सक्नुहुन्छ। अब वेबसाइटले नै त्यो चीजहरुलाई ब्लक गरेको छ भने त तपाईले सक्नुहुन्न। त्यसको लागि अरु नै मेथडहरु हुन्छ। अब त्यसको लागि चाहिँ फेरि अलिअलि सानोतिनो पाइरेसी नै सिक्न पर्ने हुन्छ के ह्याकिङकै काम सिक्न पर्ने हुन्छ कतिपय चीजमा चाहिँ। ओके यसमा अब केही समस्या छ? हुन्छ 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 सर थ्यांक यू सर। मैले मेरो स्क्रिन शेयर गरे। हजुर हुन्छ सर। अब यो अब हामीले यहाँ के छ भने डाटाहरु लाइभ डाटा चलाउने बेला हामीले कतिवटा डाटाहरु यो लियौं। अब हामीले यहाँ चाहिँ के थियो भने अब यो लाइभ डाटामा कसरी डाटा तान्ने भन्छ यो हाम्रो यसमा त डाटा तान्नेसँग मात्र हो। यो डाटामा हामीले प्ले गर्नको लागि चाहिँ अब हामीले गर्न सक्छौं। डाटा हामीले यसरी एक्सेस लिन सक्छौं भन्ने कुरा चाहिँ भयो यो। अब यो डाटाहरु लिएपछि अब हामीलाई चाहिने हिसाबले हाम्रो आफ्नो रिक्वायरमेन्ट अनुसार कुनै पनि रो कलम हामीले डिलिट गर्न चाह्यौं भने गर्न सक्छौं। जस्तै यहाँ डिलिटहरु गरिरहेको छौं। अब रो कलमहरु डिलिट गर्नको लागि चाहिँ के थियो भन्ने कुरा चाहिँ अब मैले जति फास्ट गरे कुनै पनि अप्सनहरु नचलाइकन मैले अस्ति पनि भनेको थिएँ रो कलम डिलिट गर्ने कसरी भन्दाखेरि राइट क्लिक गर्ने त्यसपछि डिलिट गर्ने पनि सक्थ्यौं। अब यसको लागि चाहिँ हामीले केही पनि यसलाई डिलिट गर्नु छ भने रो डिलिट गर्नु छ भने जुन रो डिलिट गर्न पर्ने हो एकचोटी सबैलाई म्युट गरिदिउँ त। हजुर पनि म्युट हुन्छ फेरि? म यताबाट अनम्युट गरिहाल्छु त्यसपछि। गरे सर। ओके ल जसरी अब यहाँ यसरी गर्दै जाँदाखेरि यो डेटाहरु चाहिँ हामीले के गरिरहेको छ यहाँ धेरै डेटाहरु आइरहेको छ भने अब यसमा हामीले यो जुन कोलम डिलिट गर्नेमा चाहिँ हामीले राइट क्लिक गरेर डिलिट गरेर पनि हामीले डिलिट गर्न सक्छौं। यदि हामीलाई डिलिट गर्न पर्ने छैन भने यसलाई चाहिँ हाइड गर्न पनि सक्छौं। त्यो कोलम स्पेसिफिक कोलमहरु हाइड हुन्छ। अब यो कोलम डिलिट गर्ने चाहिँ सर्टकट की अस्ति मैले भनेको थिएँ कसैलाई याद छ? जुन रो डिलिट गर्न पर्ने छ त्यो रोलाई हामीले जस्तै यो रोलाई हामीले डिलिट गर्नु छ भने Ctrl+9 रो पुरै सिलेक्ट गर्ने त्यसपछि Ctrl+9 ले हाइड हुन्छ। त्यो चाहिँ Ctrl+ अनि यतापट्टिको माइनस बटन जुन छ कन्ट्रोल र माइनस एकैचोटि थिच्ने त्यो हो भने तपाईहरुको यो चाहिँ सर्टकट मेनुबाट तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। रो पनि कोलम पनि सिलेक्ट गर्यो Ctrl- डिलिट हुन्छ। सिलेक्ट गर्ने Ctrl-। अब हामीलाई कोलम पनि डिलिट गर्नु छ भने कोलमलाई सिलेक्ट गर्ने Ctrl-। ए कोलम रो दुईटालाई Ctrl- ले डिलिट हुन्छ। सिलेक्सन गर्नु पर्यो। Ctrl+- ले चाहिँ Ctrl++ ले चाहिँ तपाईको कोलम थपिन्छ यसरी। ओके शिफ्ट थिता थप्यो। Ctrl++ प्लस पनि गर्नु। ओके प्लस। ओके त्यसले तपाईको थप्छ। Ctrl- ले चाहिँ तपाईको डिलिट गरिदिन्छ। बुझियो? यो चाहिँ सर्टकट की चाहिँ यो हो यसको। भनेपछि यो कोलमहरु हामीलाई आवश्यकता अनुसार सबै डिलिट गर्न सक्छौं। रो पनि डिलिट एड गर्नको लागि Ctrl++, कोलम पनि एड गर्नलाई Ctrl++, तर कोलम एड गर्न पर्यो भने कोलम सिलेक्ट गर्नु पर्यो, रो एड गर्न पर्यो भने रो सिलेक्ट गर्नु पर्यो यसरी। अब त्यो रो र कोलम सिलेक्ट गर्नलाई Ctrl+ र Shift+। मैले अस्ति बताएको थिएँ Shift+ ले रो सिलेक्ट गर्छ, Ctrl+ ले कोलम सिलेक्ट गर्छ। त्यसपछि तपाईले जति चाहनुहुन्छ त्यो भन्दा त्यति चाहिँ हामीले थप्दै जान सक्छौं। तर थप्दै जाने क्रममा 97 2003 मोडेल छ भने त्यो भर्सनमा तपाईको आईभी भन्दा माथि चाहिँ कोलम एड हुँदैन। अनि 2000 तपाईको यो 13 भन्दा माथिको 10 भन्दा माथिको छ भने चाहिँ XFD भन्दा माथि कोलम एड हुँदैन। किनकि सबभन्दा लास्ट भनेको चाहिँ XFD सम्म मात्र हुन्छ। यो XFD भन्दा बढी चाहिँ तपाईले कोलम बनाउन सक्नुहुन्न। तर यो बीचमा हामीलाई यदि कुनै स्पेस चाहियो भने
हामीले थप्न सक्छौँ। त्यो थप्ने तरिका चाहिँ हामी यसरी बताएँ। अब यति गर्दै जाँदाखेरि अब हाम्रो यहाँ मल्टिपल वर्कसिटमा हामीले काम गरिरहेको छौँ। अब काम गर्दाखेरि कतिपय वर्कसिटमा चाहिँ साधारण वर्किङ गरेको हुन्छौँ, रफ गरेको हुन्छौँ। त्यो रफ गरेको ठाउँबाट हामीले लिङ्कहरू लिइरहेको हुन्छौँ। कतिपय वर्किङहरू क्याल्कुलेसनहरू हुन्छ, तर त्यो क्याल्कुलेसन हामीलाई डिस्प्लेमा आउनु छैन। अब भनेपछि त्यो डिस्प्लेमा नआउनको लागि यो सिटलाई पनि हामीले हाइड गर्न सक्छौँ। यो सिफ्टमा गएर राइट क्लिक गर्ने, हाइड गर्ने। हाइड गर्न सक्छौँ। यसलाई यो सिटलाई पनि हामीले फर्मेटिङ गर्न सक्छौँ, कलर दिने, हाइड गर्ने, जे पनि गर्न सक्छौँ यसमा। अब त्यो हामीले हाइड गरेको कुनै वर्कसिट चाहियो भने फेरि अनहाइड बस्ने, त्यो सिट हामीले फेरि यसलाई अनहाइड पनि गर्न सक्छौँ। भनेपछि यसमा यो हाइड र अनहाइडको पनि मल्टिपल सिट भयो, कुनै आवश्यक छैन भने चाहिँ हामीले यसरी हाइड गर्न सक्छौँ। अब यो हाइड गर्न त हामीले के गर्यौँ, हाइड र अनहाइड त कोलममा पनि होला नि, यस्तो अप्सन हैन सर? कोलममा पनि छ, रोमा पनि छ। कोलमलाई तपाईँको हाइड गर्न पर्यो भने कोलम पनि हाइड गर्न सक्नुहुन्छ। कोलम हाइड गर्नलाई कोलम सेलेक्सन गर्ने, त्यसपछि Ctrl+0 सर्टकट मेनु, यो कोलम हाइड। एकछिन यो स्क्रिनशट लिनु है, म तपाईँहरूलाई यो हाइड गर्नेको चाहिँ अप्सन बताइदिन्छु। हाइड, यसमा कोलम हाइड गर्नलाई Ctrl+0, रोलाई Ctrl+9, अब यहाँ इन्सर्ट गर्न अनि डिलिट गर्नलाई चाहिँ तपाईको कन्ट्रोल प्लस यो बटन माइनस बटन, इन्सर्ट गर्नलाई कन्ट्रोल प्लस शिफ्ट +0 प्लस यो बटन हुन्छ। सर त्यो मेरोमा त त्यो कन्ट्रोल माइनस मात्रै गरे पनि डिलिट हुन्छ त? कन्ट्रोल माइनसले डिलिट हुन्छ नि। हजुर, मैले कन्ट्रोल माइनसले डिलिट हुन्छ भनेकै थिएँ त। तर कोलम पुरै सेलेक्ट गर्नुपर्ने हुन्छ। कोलम अथवा रो पुरै गर्नलाई चाहिँ तपाईको एकैचोटि गर्नुपर्ने हुन्छ। यदि अदरवाइज कन्ट्रोल माइनस मात्र थिच्नु भने यहाँ अप्सन तपाईको सोध्छ, यो अप्सन यसरी डिस्प्ले हुन्छ फेरि। ए हजुर सर, तर मेरो चाहिँ सोधेन, डिलिट भयो। त्यो तपाईको के रो कलम पुरै सेलेक्ट गर्नु भएको छैन तपाईले? कोलम चाहिँ रो चाहिँ पुरै सेलेक्ट गरे थिए। रो पुरै सेलेक्ट गरेपछि त कन्ट्रोल रो गर्ने भनेर तपाईले यो रो पुरै सेलेक्ट गर्नु भनेको मतलब तपाईले जुन यो अप्सनलाई एक्टिभेट गरिसक्नु भयो के इन्टायर रोलाई। जस्तै यो इन्टायर रो हामीले के सिलेक्सन गरेका छौं नि त हैन? यो यसरी हामीले यहाँबाट गर्यो भने त यो इन्टायर रो हामीले सिलेक्सन गर्यौं भनेपछि तपाईको अब कन्ट्रोल माइनस गर्दाखेरि चाहिँ यसले के बुझ्छ भने यो इन्टायर रो नै भन्ने कमान्ड बुझ्छ, त्यसपछि एकैचोटि डिलिट गरिदिन्छ के। हजुर सर। तपाईले एउटा सेल मात्र सेलेक्ट गर्नु भएको छ भने चाहिँ कोलम हो कि सेल हो, रो हो भने त यसले डिटरमाइन गर्न सक्दैन। यसलाई मात्र तपाईले सेलेक्ट गर्नुभयो भने यो त तपाईको रोमा पनि पर्यो कोलममा पनि पर्यो नि। अब कन्ट्रोल माइनस दिनुस् त, अब अप्सन छ त। हो सोध्यो सर हैन? पहिला तपाईले यसलाई चाहिँ अब यहाँ बताउनु पर्यो, रो छ भने रोमा बस्नु पर्यो, कोलम छ भने कोलममा गर्नु पर्यो। हजुर, बुझ्नुभयो? जस्तै अब मैले यहाँ इन्सर्टको भन्दा ठ्याक्क माथिपट्टि राख्नुपर्ने थियो। अब मैले यहाँ इरोरली के गरेँ भने ठ्याक्क यो कन्ट्रोलको सिमिलर लाइनमा प्यारलल लाइनमा यसलाई राखिन। अब मलाई सार्नु छ भने चाहिँ मैले धेरै डाटा छ भने के एउटा मात्र छ भने त मैले कट पेस्ट गरेर पनि सार्न सक्छु। अदरवाइज धेरै डाटा छ, एउटा रोको चाहिँ हाम्रो तलमाथि भयो, ग्यापिङ भयो भने चाहिँ अब यहाँ बसेर कन्ट्रोल माइनस गर्ने अनि शिफ्ट सेल्स अफ गरिदिने। हेर्नुहोस् त, त्यतिलाई मात्र एउटा सेललाई मात्र अफ गरिदिन्छ उसले। हजुर सर। है त्यसको लागि तपाईको यहाँ अप्सन्स एउटा मात्र सेल गर्ने हो कि इन्टायर रो गर्ने कि इन्टायर कोलम गर्ने अथवा यो तपाईको गर्ने भने यो चारवटा अप्सनमा तपाईले चलाउन सक्नुहुन्छ। एउटा यो शिफ्ट सेल्समा गर्नु भने एउटा सेललाई मात्र अफ गरिदिन्छ। यदि यसमा लेफ्ट गर्नुभयो भने एउटा सेललाई मात्र लेफ्ट गरिदिन्छ। अदरवाइज इन्टायर रो इन्टायर कोलम गरिदिन्छ। यो चारवटा मध्ये तपाईको आफ्नो आवश्यकता अनुसारको यो तपाईले अप्सन चुज गर्न सक्नुहुन्छ। त्यो अप्सन चाहिँ कहाँबाट आउँछ सर?
कन्ट्रोल माइनस थिच्नुहोस् त कुनै सेलमा बसेर। अथवा तपाईको यहाँ डिलिट भन्ने यो अप्सन छ नि, हेर्नुहोस् त होम मेनुको डिलिट भन्ने अप्सन, त्यसमा पनि छ। होम मेनुको यो डिलिट अप्सनमा डिलिट सेल्स, डिलिट सिटको रो, सिटको कोलम, डिलिट सिट, जस्तै यो एउटा सिट नम्बर 8 लाई डिलिट गर्न पर्यो नि, डिलिट सिट गरिदिने, यहाँबाट सिट डिलिट भइहाल्छ। अनि बिचमा थप्नु पर्यो भने चाहिँ उयो इन्सर्टबाट पनि हुन्छ। इन्सर्टबाट इन्सर्ट सिट गर्दा पनि भयो। यदि तपाईलाई अब यहाँनिर बसेर रो इन्सर्ट गर्नु छ भने इन्सर्ट, त्यो सपोज चाहिँ 1 2 र 3 नम्बर कन्टिन्यू छ तर 2 को ठाउँमा अझै एउटा सेल एड गर्न पर्यो भने नि त्यही इन्सर्टबाटै हुने हो। सकिन्छ इन्सर्ट सेल। अनि त्यसपछि अप्सन आयो अब इन्टायर रो। ए हुन्छ, आइहाल्छ। अब यो भयो। अब यसमा हामीलाई वेबबाट डाटा तान्ने हामीले बुझ्यौँ। सिट हाइड गर्ने, रो हाइड गर्ने, डिलिट गर्ने सबैको कमान्ड एउटै छ। अब राइट क्लिक गरेर यहीँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। अब यो सिट हाइड गर्ने, अब मैले यसमा चाहिँ तपाईँको अरू अप्सनमा मैले अरू मेनुमा गएँ भने चाहिँ अहिले अलिकति फेरि टाइम कन्ज्युम होला कि भन्ने ऊ भयो हैन। यहाँ मैले डाटा इम्पोर्टको बताएँ तपाईँहरूलाई। अहिले अब चाहिँ तपाईहरुलाई मैले के चाहिँ छ अप्सन यहाँ, ओके। अब मैले अस्ति तपाईहरुलाई एउटा डाटा स्प्लिट गर्न सिकाएको थिएँ नि है, फ्ल्यास फिलबाट। फ्ल्यास फिलबाट कृष्ण शर्मा अनि मोबाइल नम्बर आएको थियो हैन। मैले अब यसमा चाहिँ अब यो त तपाईको के भयो भने सबै तपाईको यो तीनटा कोलमलाई हामीले जोडेर लियौं। कृष्ण शर्मा, त्यसपछि आएर 9 8 5 1 0 1 2 3 4 5। यसलाई फ्ल्यास फिल गर्नु छ भने तपाईले फ्ल्यास फिलबाट पनि चलाउन सक्नुहुन्छ। बुझ्नुभयो? यो तपाईको 3 टुक्रा बनाउन पनि सक्नुहुन्छ फ्ल्यास फिलबाट। अनि त्यो सँगैको नेक्स्ट ओपन रोमा कोलममा बसेर तपाईले त्यसलाई चाहिँ एउटा चाहिँ तपाईको यो जस्तै हामीले यसमा मैले अब यो 3 टुक्रालाई चाहिँ कृष्ण शर्मा त्यसपछि उसको मोबाइल नम्बर सँगै हालेको थिएँ भने अब मैले कन्ट्रोल ई फ्ल्यास फिल गरिदिएँ भने यहाँबाट फ्ल्यास फिल गरेँ भने अटोमेटिक लिइहाल्छ। तर यदि यो यसमा चाहिँ तपाईको यतापट्टि सेलमा बसेर गर्ने हो भने चाहिँ हुँदैन फेरि, कि चाहिँ यहाँ जेरो यहाँ केही एउटा खाली अथवा केही टेक्स्ट हुनुपर्छ। भनेपछि यो तीनटा डाटा तपाईको फ्ल्यास फिलबाट चलियो। फ्ल्यास फिल त अब बुझ्यो होला? बुझ्यो सर। हैन, अब फ्ल्यास फिलको सट्टा अर्को एउटा कमान्ड लगाउने पनि तरिका छ यसको। फ्ल्यास फिल गर्दाखेरि त तपाईको के हुन्छ, तपाईले यहाँ कृष्णको ठाउँमा अब यहाँ किशन गर्नुभयो भने डाटा अनलाइन चेन्ज भयो त? यसमा भएन नि है, यसमा कृष्ण छ यसमा किशन छ नि, मिनिङ त एउटै हो तर अक्षर फरक पर्यो, टेक्स्ट फरक पर्यो। अब यसमा चाहिँ तपाईले सोर्स चलाउने बित्तिकै तपाईको रिजल्ट पनि चेन्ज हुने गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा कन्क्याटिनेट फर्मुला छ। त्यो फर्मुलाको नाम, कमान्डको नाम चाहिँ कन्क्याटिनेट हो। त्यो कन्क्याटिनेट कसरी चलाउँछौँ भने हामीले यसमा यो फर्मुला हो। हामीलाई अब यो फर्मुला कसरी यसमा प्लेस गर्ने भन्दाखेरि इक्वल टु कन्क्याटिनेट, त्यसपछि हामीलाई राम चाहियो, त्यसपछि चाहियो किशन, त्यसपछि चाहियो शर्मा, त्यसपछि चाहियो मोबाइल नम्बर। हेर्नु त, चारवटा कोलम नम्बर कमा कोलम नम्बर कमा कोलम नम्बर कमा कोलम नम्बर। यति गरेर हामीले यहाँ दिन्छौँ भने नाम आयो। अब रामको ठाउँमा मैले श्याम गरेँ भने श्याम चेन्ज भयो। देखिरहनु भएको छ सर? ओके। भनेपछि यो कन्क्याटिनेटको फर्मुला बुझ्नु भयो? कन्फ्युजन केही छ यसमा? यो कन्क्याटिनेट फर्मुलाले चाहिँ के गरिदिन्छ भने कम्बाइन गरिदिन्छ डेटालाई। मल्टिपल कोलमको डेटालाई चाहिँ तपाईको
के गरिदिन्छ यस्तै कम्बाइन गरिदिन्छ। अब यहाँ कम्बाइन गर्दाखेरि यसको चाहिँ के समस्या छ भने हेर्नुहोस् न, यहाँ हामीलाई नामको पछाडि त तपाईँको यहाँ बिचमा एउटा स्पेस आउनु पर्ने थियो नि, श्यामको बिच श्याम पछाडि एउटा स्पेस, किसान पछाडि एउटा स्पेस आउनु पर्ने थियो। भनेपछि यसमा स्पेस आएको छैन। भनेपछि अब यो स्पेस निकाल्ने कसरी त स्पेस पनि राख्नुपर्ने हामीलाई जरुरी छ। भनेपछि अब यदि स्पेस चाहिन्छ भने हामीले के गर्न सक्छौँ, दुईटा मोडमा, एउटा टेक्स्ट मोडमा, एउटा चाहिँ ट्रिगरिङ मोडमा। जस्तै मैले यहाँ ट्रिगर बनाउँछु, ट्रिगरिङ मोडमा मैले यहाँनिर बसेर एउटा स्पेस मात्र दिएर इन्ड गरिदिएँ। यसमा चाहिँ मेरो के छ, एउटा स्पेस छ, हेर्नुहोस् त देखिरहेको छ स्पेस, ब्ल्याङ्क स्पेस भएको हुनाले स्पेस देखिँदैन। यसमा र यसमा हेऱ्यो भने अलिकति डिफ्रेन्स पाउनुहुन्छ। यहाँ रो ओपन गर्दा एउटा स्पेस यहाँ मैले एड गरेँ। अब यसमा मैले गर्नु पर्यो भने चाहिँ इक्वल टु कन्क्याटिनेट श्याम कमा ट्रिगर, ट्रिगरलाई अब तपाईँले के गर्नु पर्यो, फ्रिज गर्नु पर्यो, कमा यो कमा फेरि ट्रिगर, यसलाई फेरि फ्रिज गर्ने, कमा शर्मा, फेरि मैले कमा गरेर फेरि ट्रिगर लगाउँछु यहाँ, कमा फेरि मोबाइल नम्बर लगाउँछु। भयो भने अब चाहिँ के गरेर आयो, स्पेस पनि आयो यसमा। तर अब तपाईँको यहाँ बारम्बार त्यो ट्रिगर लोड गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर हामीले यसमा चाहिँ ट्रिगर लगाउँदाखेरि टाइम कन्ज्युमिङ देखियो। भनेपछि अब चाहिँ हामी यसमा ट्रिगर नलगाइकन काम गर्दाखेरि हामीलाई सजिलो हुन्छ। यसमा चाहिँ तपाईँको ट्रिगर राखेको छौँ हामीले। अब यसमा चाहिँ हामीले ट्रिगर नराख्ने, यसमा ट्रिगरलेस। ट्रिगरलेस चाहिँ कसरी हुन्छ भने हामीले यही फर्मुलालाई सेम टु सेम कपी गरिदिन्छौँ, अथवा यहाँ हामीले इक्वल टु कन्क्याटिनेट श्याम कमा दुईटा इन्भर्टेड कमा स्पेस इन्भर्टेड कमा फेरि कमा गरेर यो गर्ने। अब इन्भर्टेड कमा भित्र राखिदिएपछि तपाईँको अर्कोचोटिदेखि चाहिँ अब तपाईँको यो हालिरहन पर्दैन, ट्रिगरिङ दिन पर्दैन। बुझ्नुभयो? जुन यो ट्रिगर यहाँनिर हामीले यो इन्भर्टेड कमा राखेको छौँ, त्यो इन्भर्टेड कमामा चाहिँ एउटा स्पेस छ, यहाँ एउटा क्यारेक्टर छ स्पेस दिएर। स्पेस पनि क्यारेक्टर हुन्छ। भनेपछि स्पेस क्यारेक्टर हामीले यहाँ राखिदिने हो भने अब यसमा चाहिँ तपाईँको छैन, सब फोहोर प्लास्टिक के फुल टिप्ने। हेर्नुहोस् त यसमा ट्रिगरलेसमा पनि तपाईँको अब स्पेस एड भएर आयो। स्पेस चाहिँ हामीले कहाँबाट राख्ने भन्दाखेरि यो इन्भर्टेड कमाको बिचमा एउटा स्पेस राख्ने, जतिवटा क्यारेक्टरमा चाहियो त्यसरी हामीले यहाँ राख्न सक्छौँ। भनेपछि यो कम्बाइन गर्नलाई केही समस्या हुन्छ होला। अब भवेशजी के बोल्नु खोज्दै हुनुहुन्छ भने एकचोटि अनम्युट गरेर बोल्नु होला। छैन सर, थ्याङ्क यू सर। छैन है? अर्को अब यसमा अस्ति हामीले क्वेसन रेज गर्दै थियौँ, एउटा भ्यालिडेट भएन भन्ने कुरा थियो, हाम्रो पासवर्डको कुराहरू थियो, कसरी यो पासवर्डहरुमा चाहिँ मिनिमम यति क्यारेक्टर चाहिने अथवा म्याक्सिमम यति क्यारेक्टर चाहिने, अनि स्टार्ट कहाँबाट आउने भन्ने कुराहरू, कम्बिनेसन के मिलाउने भन्ने कुराहरू हाम्रो पासवर्डहरुमा कतिपय ठाउँमा हामीले हेरिरहेको हुन्छौँ। अब यसमा हेर्दाखेरि मैले अस्ति पनि सोधेको थिएँ, त्यो टपिकमा हामीले अलिकति स्किप भयो त्यो दिन। यसमा हेर्नु त सबैमा मोबाइल नम्बर छ, तर यो एउटामा चाहिँ मोबाइल नम्बरमा एउटा डिजिट कम भएको छ। भनेपछि एउटा डिजिट कम भएपछि यो प्रोपर मोबाइल नम्बरले काम गरेन। भनेपछि हामीले यसको लागि चाहिँ डाटा भ्यालिडेट गराउनु पर्ने हुन्छ। यो जस्तै
मोबाइलमा हाम्रो नर्मली 10 डिजिट हुन्छ अनि ल्यान्डलाइन टेलिफोनमा नर्मल्ली तपाईको चाहिँ 8 डिजिट हुन्छ एरिया कोड 9 डिजिट भनौँ न एरिया कोड सहितको गर्दाखेरि भनेपछि हामीले कसरी राख्ने भनेर यसलाई भ्यालिडेट गराउने भन्दाखेरि यसमा चाहिँ तपाईको एउटा यहाँनिर तपाईको होम मेनुमा डाटा मेनुमा हाम्रो डाटा भ्यालिडेसन्स भन्ने अप्सन छ एउटा बुझ्नुभयो यो डाटा भ्यालिडेसन छ डाटा भ्यालिडेसनलाई हामीले युज गर्न सक्छौँ यसलाई युज कसरी गर्ने त भन्दाखेरि यहाँनिर जस्तै बसेर मैले यहाँ डाटा भ्यालिडेसन राखेँ डाटा भ्यालिडेसनमा के हुन्छ भने यहाँबाट अब मैले एनी भ्यालुको ठाउँमा चाहिँ एनी भ्यालुको ठाउँमा तपाईँको टेक्स्ट लेन्थ मिनिमम कति हुनु पर्यो डाटा बिट्विन डाटा चाहिँ ग्रेटर देन हाम्रो मोबाइल चाहिँ 9 बाट स्टार्ट हुने भएको कारणले गर्दाखेरि 9 अनि मोबाइलमा हाम्रो 10 वटा डिजिट हुन्छ हैन भनेपछि 3 4 5 6 7 8 9 10 9 गरेर 9 वटा जेरो गर्दै मैले अब मैले ओके गरे माइनस राख्दा एक मिनट यार डाटाबेसमा किन्ने तीन 4 5 6 7 8 9 negative values cannot be used for text length condition. यहाँ लगायो अब जस्तै भनौँ न 877 कुनै तपाईले टाइप गर्दै जाँदाखेरि 10 डिजिटको तपाईले राख्नुभयो भने 10 डिजिट त पुग्यो तपाईको 448 8 and 2 10 डिजिट त पुग्यो तर 8 बाट स्टार्ट भएको हुनाले यसलाई चाहिँ हामीलाई यहाँ जस्तै हामीले मागेको छौं मोबाइल नम्बर भनेर मागेको छौं मोबाइल नम्बर भनेर मागेको छौं र अब हामीले यहाँ चाहिँ अरु कुनै नम्बर हाल्यौं यसलाई के गर्छ यसले एक्सेप्ट गरेन नोटिफिकेसन दिन्छ जस्तै अब यो डाटा भ्यालिडेसनमा चाहिँ तपाईले जानुहुन्छ भने यहाँ तपाईको इनपुट मेसेज पनि तपाईले हाल्न सक्नुहुन्छ अब तपाईले यहाँ अब तपाईले मेसेजमा केही पनि आफ्नो रिक्वायरमेन्ट अनुसारको मेसेज यसमा दिन सक्नुहुन्छ यसमा यहाँ प्लिज इन्सर्ट valid mobile number starting from 98 जस्तै अब तपाईको यहाँ यो मेसेज यहाँ तपाईलाई देखाइदिन्छ सुरुमा अब के हाल्ने भन्ने कुरा हो अब तपाईले यहाँ 9 बाट स्टार्ट भएको छ भने लिदिन्छ अदरवाइज लिदैन अब यही ठाउँमा तपाईले फेरि कन्डिसन लगाउन सक्नुहुन्छ फेरि डाटा भ्यालिडेसनमा टेक्स्ट लेन्थ बाट पनि तपाईले लगाउन सक्नुहुन्छ मिनिमम 10 अब तपाईले यहाँ 7 वटा मात्र 6 वटा मात्र हाल्नुभयो 3 4 5 6 वटा मात्र हाल्नुभयो भने लिदैन मोबाइल नम्बर भनेपछि हाम्रो के हुन्छ त मिनिमम 6 वटा हुन्छ हामीले मिनिमम 10 वटा राखेको छ अब यदि ल्यान्डलाइन थियो भने यही ठाउँमा 7 अनि एरिया कोड एउटाले गरेर 8 डिजिट हुनु पर्यो त्यसपछि मात्र तपाईको यहाँ डाटा भ्यालिड हुन्छ 8
भनेपछि तपाईँको यहाँ डाटा भ्यालिडेसनमा चाहिँ त्यो अनुसारले मिनिमम 8 वटा राख्नुपर्ने भयो इक्वल टु 8 अब यहाँ 1 2 3 4 5 6 7 8 वटा हाल्नुभयो भने त्यसपछि लिन्छ अब 8 वटाको ठाउँमा गएर तपाईँले 9 वटा हाल्नुभयो भने लिएन इरोर भयो भनेपछि यो डाटामा पनि तपाईँले डाटा भ्यालिडेट गराउन सक्नुहुन्छ अब त्यसमा पनि तपाईँले यदि यहाँ माथि गएर यसलाई चाहिँ यो सबै रोमा तपाईँले एउटै कमान्ड एड गरिदिनु भयो भने डाटा भ्यालिडेसनको कमान्ड एड गरिदिनु भयो भने तपाईँको त्यो डाटासम्म हाम्रो यसले लिन्छ एनी भ्यालु हो भने एनी भ्यालु केही पनि मतलब भएन जे पनि लिन्छ अदरवाइज तपाईँले यहाँ ट्रिगर गर्नुभएको तपाईँले यहाँ राख्नुभएको के भन्छ टेक्स्ट लेन्थलाई अथवा होल नम्बरलाई मिनिमम कस्टम राख्यो भने के हुन्छ हजुर कस्टम राख्यो भने चाहिँ के हुन्छ कस्टम राख्यो भने कस्टमको पालो म बताउँदैछु कस्टममा हामी अलि छिटो पुग्यौँ कि जस्तो लाग्यो कस्टममा चाहिँ तपाईँको फर्मुलाहरू राख्ने हो बुझ्नुभयो म यो पनि बताइदिन्छु तपाईँलाई अर्को चाहिँ तपाईँको के हुन्छ अब जस्तै भनौँ न तपाईँलाई यहाँ डाटा राख्नु छ यहाँ नै तपाईँलाई डाटा प्लेस गराउनु छ जस्तै मैले यतातिरबाट यो हटाएँ सबै अब यहाँ तपाईँलाई डाटा लिनु छ तर कसरी भने तपाईँलाई म्यानुअली टाइप गरिरहन नपरोस् अनि त्यसमा तपाईँले अब यहाँ डाटा भ्यालिडेसन गराउनुहोस् त्यसपछि यहाँ तपाईँको लिस्ट भन्ने अप्सन छ लिस्टमा सोर्स माग्छ अब सोर्स माग्ने बित्तिकै सोर्समा गएर हामी एकचोटि माउस क्लिक गर्छौँ र अथवा त्यो ठाउँमा पुग्छौँ र तपाईँले यहाँबाट लिस्ट राखिदिनुहुन्छ भनेपछि यहाँ श्याम रुजिन्द्र विवेक कमल मनोज अमन जुन यो तपाईँको 6वटा नाम छ यो 6वटा नाम बाहेक अरू कुनै पनि नाम उसले एक्सेप्ट गर्दैन अब त्यो एक्सेप्ट पनि कसरी हुन्छ तपाईँले हेर्नुहोस् न यहाँनिर एउटा एरो के आयो होला ड्रप डाउन मेनु आयो डाइरेक्ट सेलेक्ट गर्न सक्नुहुन्छ यसमा चाहिँ अब तपाईँले डाइरेक्ट टाइप पनि गर्न सक्नुहुन्छ जस्तै तपाईँले राम भनेर टाइप गर्नुभयो भने इरोर भयो तर श्यामलाई चाहिँ अथवा यहाँ चाहिँ कमललाई एलाउ गर्छ कमल छ अरू चाहिँ छैन अब तपाईँलाई चाहिँ यहाँ लिस्ट पनि तपाईँले यहाँ चढाउन सक्नुहुन्छ यसरी डाटा भ्यालिडेसनमा तपाईँको यहाँ होल नम्बर राख्ने अथवा एनी भ्यालु राख्ने एनी भ्यालुमा त सबै एक्सेप्टेबल हो हाम्रो यो प्रत्येक सिट तपाईँको एनी भ्यालुमा बसेको हुन्छ सुरुमा त अदरवाइज हामीले डाटा भ्यालिडेसनमा हामीले अरू पनि यो सेटिङ्स लिस्टमा चाहिँ हाम्रो सेलेक्टिभ लिस्टलाई मात्र एक्सेप्ट गर्छ अब त्यसको लागि चाहिँ हामीले कस्टम लिस्ट पनि बनाउन सक्छौँ अथवा कस्टम लिस्ट चाहिँ हामीले यहीँबाट मात्र होइन सोर्स अरू ठाउँबाट पनि लिएर राख्न सक्छौँ आफ्नो यो डिस्प्ले भइरहेको सिटलाई मात्र होइन अरू कुनै पनि मल्टिपल फ्याक्टरको सिटहरू मल्टिपल फाइलको सिटहरू हामीले युज गर्न सक्छौँ यसमा चाहिँ भनेपछि यो लिस्टमा तपाईँको हाल्न सक्छौँ अर्को यहाँ कस्टम भनेको छ कस्टममा चाहिँ तपाईँको फर्मुला लगाउने के फर्मुला लगाउने भन्ने कुरा चाहिँ तपाईँले त्यो फर्मुला तपाईँले जुन लगाउनु भएको छ जुन फर्मुलालाई तपाईँले एक्सेप्ट गरे यहाँ तपाईँको के भन्छ पर्मिसन दिनुभएको छ त्यो फर्मुला मात्र लिन्छ अरू फर्मुला लिँदैन कस्टममा चाहिँ यो प्लस यो भन्नुभयो भने त्यसलाई त लिएला अदरवाइज अब यहाँ लिँदैन अब तपाईँले यहाँ चाहिँ इक्वल टु यो प्लस यो लिनुभयो भने चाहिँ त्यो चिज मात्र लिने भनेर देखाउँछ तर यहाँ अब टेक्स्ट र तपाईँको नम्बरको कम्बिनेसन भएको कारणले गर्दाखेरि चाहिँ यसमा लिएन भनेपछि यसमा यो डाटा भ्यालिडेसन पनि खासै धेरै उ छैन यसमा तपाईँले एक दुईचोटि के हुँदो रहेछ यो भ्यालिडेसन भनेर हेर्नुभयो भने यसमा सबै मेनुहरूलाई एकचोटि राखेर हेर्नुभयो भने टाइम भयो भने चाहिँ तपाईँको कति बजीदेखि कति बजीसम्मको तपाईँको टाइम राख्न सक्नुहुन्छ 10:00:00 इन टाइम चाहिँ 11:00 टाइमलाई चाहिँ हटाउने कसरी टाइमलाई चाहिँ हामीले कुन फर्मेटमा राख्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँ सेट गरेको हुन्छ जस्तै अब तपाईँले यहाँ 12:00:00 गर्नुभयो भने लिँदैन यसले तर 10 देखि 11 को बिचको कुनै पनि समय लिन्छ 10:05
03 यसलाई चाहिँ एक्सेप्ट गर्छ। 1 घण्टाको ड्युरेसन दिएको छ भने त्यो 1 घण्टाभित्रको कुनै पनि टाइम एक्सेप्ट हुन्छ। त्यसै गरेर त्यो हामीले डेट पनि खुलाउन सक्छौँ, टाइमको डेट पनि खुलाउन सक्छौँ। डेटको पनि तपाईँको बिट्विन गर्ने या इक्वल टु गर्ने या नट इक्वल टु कुनै पनि तपाईँले यो अप्सन चलाउन सक्नुहुन्छ। भनेपछि यो यहाँबाट हामीले चलाउँदैन, यसमा खासै ठुलो खालको त्यस्तो कोही पनि छैन। तर डाटा भ्यालिडेसनमा चाहिँ तपाईँको इरोर फ्याक्टर चाहिँ यसले कम गरिदिन्छ। अब डाटा भ्यालिडेसनमा केही छ कन्फ्युजन? छैन। ओके, अब हुन्छ पुष्प सर, आज चाहिँ यो भ्यालिडेसनसम्म स्टार्ट गऱ्यौँ हामीले, के भन्छ सिक्यौँ। अब चाहिँ आजलाई चाहिँ कन्क्लुड गर्न पर्ला, 6:30 पनि भयो। अब भोलिको लागि चाहिँ हाम्रो टपिक भनेको चाहिँ के रहन्छ भने यो हामीले आज कन्क्याटिनेट गऱ्यौँ एउटा, त्यसपछि भ्यालिडेसन डाटा गऱ्यौँ, यो भ्यालिडेसन र कन्क्याटिनेट हामीले मर्जिङको काम गऱ्यौँ। अब त्यसपछि भोलि चाहिँ अब अलिकति इन्ट्रेस्टिङ क्लास, अहिलेसम्मको चाहिँ हाम्रो एकदम जेनरल टाइपको मात्र थियो, त्यति खासै थिएन। डाटा कहाँबाट लिएर आउने, डाटालाई कसरी हाइड गर्ने, त्यसमा कन्डिसन लगाउनेहरू कुराहरू मात्र थियो। अब भोलिबाट चाहिँ अलिकति इन्ट्रेस्टिङ क्लास के हुन्छ भने तपाईँहरूको अब हामीले सम लगाइरहेको थियौँ, त्यसपछि के जोड्ने घटाउने कामहरू गरिरहेको थियौँ। त्यसमा चाहिँ हामीले म्यानुअल वर्क गरिरहेको थियौँ। अब म्यानुअल वर्क होइन, अब त्यो म्यानुअल वर्कलाई पनि छोडिदिन्छौँ हामी। म्यानुअल वर्क छोडेर के गर्छौँ भने सबै काम चाहिँ एक्सेललाई गराउँछौँ बटन थिचेर। अब भनेपछि त्यो अप्सनहरू चाहिँ भोलिबाट तपाईँको सबै कमान्ड लगाएर गर्ने। भनेपछि अब त्यो कमान्ड लगाएर गर्ने चाहिँ भोलिदेखिको एउटा यो अलिक इन्ट्रेस्टिङ च्याप्टरहरू भोलिबाट स्टार्ट हुन्छ। त्यसलाई चाहिँ म अब आज भ्याइएन, भोलिबाट चाहिँ अलिकति धैर्यता साथ भोलिसम्मलाई चाहिँ बसिदिनु होला। हजुर सर, हजुर यो फर्मुला जुन हामीले सर्टकटमा युज गरिरहेको छ नि, तपाईँले भन्न त भन्नुहुन्छ यहाँ टिप्न टिपेछ, अलिकति यो सबैलाई चाहिँ अलिकति यो मिल्यो भने चाहिँ एउटा चाहिँ हुन्छ नि सिटमा चाहिँ ठ्याक्कै सिटमा। ओके, म त्यो सिटमा बनाएर तपाईँको सबै फर्मुला पनि हालिदिन्छु। त्यो भयो भने अलिकति हाम्रो कन्ट्याक्ट गर्न पनि सजिलो होला जस्तो लाग्यो अहिले। हुन्छ हुन्छ, त्यही गर्दा ठिक होला। हस्, थ्याङ्क यू। हस् हस्। हजुर सर, हजुर एउटा त मैले भन्नु लागेको कुरा मध्ये एउटा कुरा यहाँ सरले भनिदिनु भयो, यो फर्मुलाहरू चाहिँ हामीलाई सबै रिटर्न भयो भने सजिलो हुन्थ्यो होइन, के गर्दा के गर्ने भनेर अलिकति प्रोसेस टाइपको। अनि अर्को चाहिँ यहाँ मैले सोध्न लागेको, यो जस्तै हामीले अघि डाटा इम्पोर्ट गऱ्यौँ नि, हजुर हजुर, हजुरकोमा त्यहाँ त्यो डाटाभित्र चाहिँ क्वेरिज भन्ने आइकन देखिरहेको थियो कि। हजुर, एक्सेल सिटमा त मैले त्यो क्वेरिज भन्ने आइकन नै पाइनँ कि, त्यसलाई के ल्याउनु पर्ने हो कि के हो सर? त्यो एक्चुअली स्क्रिन सेयर गर्नु त म मिल्छ भने यहाँबाट तपाईँको त्यसमा क्वेरिज लोड गरिदिन्छु। सक्नु है सर, मैले अघि कति ट्राई गरेँ, मेरोमा खोइ मैले ल्याउनै जानिनँ। हजुर, क्वेरिज लोड भयो सर, त्यस्तै हुँदैछ भयो। म तपाईँको एक्चुअली एक्सेस दिन्छु है। हजुर हुन्छ सर। यहाँनिर क्वेरिज भन्ने नै छैन मेरो। अब क्वेरिज छैन तपाईँको यहाँ। अच्छा, त्यसमा राइट क्लिक गर्नु त राइट क्लिक नै भइरहेको छैन क्या। ओके, कस्टमाइज द रिबन भन्ने छ नि। ए हजुर, त्यहाँ गएर तपाईँलाई मैले अस्ति भनेको थिएँ, केही छैन भने कहाँबाट तान्ने। ए ओके, यो चाहिँ सधैँभरिलाई काम लाग्ने उपाय भयो नि त सर? केही छैन भने केही छैन भने तान्ने। ए यहाँतिरबाट कतैतिर हुन्छ तपाईँको त्यो क्वेरिज भन्ने, क्वेरिज तान्न सक्नुहुन्छ। इन्सर्ट क्वेरिज भन्ने अथवा केही होला तपाईँको यहाँ, यसमा तान्नुभयो भने तपाईँको यहाँबाट पाउनुहुन्छ तपाईँले। एक्चुअली हेर्नु त भएन भने भोलि म निकालिदिन्छु त्यो तपाईँको क्वेरिज पनि निकालिदिन्छु। क्वेरिज सबैमा हुन्छ, किनकि हामी डेटाबेसमा खेलेको छ भने त्यहाँ क्वेरी नहुने त हुँदै हुँदैन। जस्तै तपाईँको यहाँ क्वेरीमा पक्नु है, तपाईँको पुरानो भर्सन हो कि नयाँ भर्सन भनेको भ्यू कोड गर्दाखेरि तपाईँको कोड प्लेस गर्ने आयो नि, छ नि तपाईँको यहाँ। भनेपछि क्वेरिज आउँछ तपाईँको, क्वेरिज नहुने छैन नि यहाँ। छ क्वेरिज छ तपाईँकोमा। म त्यो एकचोटि हेर्नु होइन, त्यहाँबाट इन्सर्ट गर्नुहोस्, तपाईँलाई होमवर्क भयो त्यो। छैन भने म भोलि हालिदिन्छु। हुन्छ सर, हुन्छ। ल हस्, थ्याङ्क यू सर।
कुनै मेनु छैन भने मेनु इन्सर्ट गर्न सकिन्छ। अच्छा सर हजुर एक्चुअली यो फ्ल्यास फिलको फङ्सन के हो? फ्ल्यास फिलको फङ्सन भनेको तपाईँले म तपाईँलाई अब मेरो स्क्रिन नै सेयर गर्न पर्ने हो। फ्ल्यास फिलमा चाहिँ के थियो भने मेरो कस्टम लिस्टबाट म जाऊँ। मैले फ्ल्यास फिल हेरेको थियौँ। यहाँ फ्ल्यास फिलको लागि चाहिँ के थियो भने अहिले हेर्नुहोस् त यो मेरो स्क्रिन डिस्प्ले भइरहेको छ नि है। यहाँ श्याम कृष्ण शर्मा, रुजिन्द्र बहादुर शेख, कोलम नम्बर 1 नम्बर कोलम, 2 नम्बर कोलम, 3 नम्बर कोलम, यहाँ अथवा भनौँ न नेम, मिडल नेम, त्यसपछि सरनेम आयो नि होइन। त्यो तीनटा नाम, मान्छेको नाम अलग अलग छ नि है, उसको इन्फर्मेसन। हजुर सर। होइन अब यसमा चाहिँ अब हामी यहाँ फ्ल्यास फिल लगाउँ है। कहाँ लगाउँछौँ त फ्ल्यास फिल भन्दाखेरि यहाँनिर लगाउँछौँ। जस्तै फ्ल्यास फिल लगाउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँलाई कुनको फ्ल्यास फिल लगाउनु पर्ने हो भने चाहिँ डेटा रेन्ज त तपाईँको यो हो नि होइन। डेटा रेन्ज यो हो भने त्योभन्दा जस्ट नेक्स्टमा जहाँ लगाउनु छ त्यसको जस्ट नेक्स्टमा बसेर लगाउनु पर्ने हुन्छ। यतातिर गएर लगाउनु भयो भने एउटा बिचमा खाली राख्नुभयो भने लाग्दैन। भनेपछि अब तपाईँले फ्ल्यास फिल कसरी लगाउने भन्दाखेरि अब त्यो यहाँ के गर्नु पर्यो, एउटा चाहिँ तपाईँले पुरै कमान्ड लगाउनु पर्ने हुन्छ। कमान्ड होइन टाइप गर्नुपर्ने हुन्छ, एक लाइन मात्र श्याम। यसको एक्चुअल वर्क भनेको इन्फर्मेसन कम्बाइन गर्न मात्र हो त्यसको मतलब? इन्फर्मेसन कम्बाइन नै गर्ने हो, यो डेटा कम्बाइन गर्ने हो यो। जस्तै हुनसक्छ हामीलाई चाहिँ एकै ठाउँमा राख्नु थियो, जस्तै श्याम कृष्ण शर्मा मात्र राख्नुपर्ने थियो भने तपाईँको के भयो, अब यहाँनिर बस्यौँ, त्यसपछि अब यहाँ फिलमा गएर फ्ल्यास फिल आयो नि एकैचोटि। हुन्छ सर। त्यो गर्नको लागि त्यसमा ग्यापिङ चाहिँ राख्नु भएन भन्नुभएको? सुरुमा चाहिँ ग्यापिङ राख्नु भएन। अब त्यो आइसकेपछि तपाईँले कट पेस्ट गरेर जहाँ पनि लैजान सक्नुहुन्छ। ओके सर। फर्मुला लगाउने बेलासम्म चाहिँ तपाईँले कमान्ड लगाउने बेलामा चाहिँ गर्न सक्नुहुन्छ। हस् सर, थ्याङ्क यू सर। कसैको केही अरू समस्या छन्? सर त्यो जिपिए वाला मार्कसिट बनाउने एउटा सेसन पनि राख्नु है सर? ए जिपिए वाला मार्कसिट बनाउनेमा त हुन्छ। त्यसमा मैले एउटा हेर्नुहोस् न, म तपाईँलाई एउटा नेक्स्ट यहाँ मैले सबै वर्किङ गरिदिइसकेको थिएँ। आज टाइम भ्याइएन जस्तो लाग्यो, आज भ्याइएन पनि होइन। जस्तै मैले यहाँ जिपिएको लागि चाहिँ तपाईँको हेर्नु यहाँ मैले एउटा फाइल बनाएर राखिसकेको छु। जिपिएको लागि चाहिँ जिपिए स्केल भनेको चाहिँ तपाईँहरूको स्कुल अनुसार अथवा इन्स्टिट्युसन अनुसार उनीहरूले आफ्नो जिपिए स्केल आफैले राखेको हुन्छन्। अब जिपिए निकाल्ने कसरी भन्ने कुरा चाहिँ त्यो खास एभरेज फर्मुला लगाउने हो होइन। एभरेजको फर्मुला लगाउने, जस्तै मैले हिजो एउटा सिम्पल एभरेज गरेर देखाएको थिएँ। अब तपाईँको एभरेज गरेर लगाउँदाखेरि त्यो सकिन्छ, तपाईँलाई प्रिलोडेड लिन नि सकिन्छ, हामीले आफैले एभरेज गरेर गर्न सकिन्छ। त्यो ठुलो फर्मुला केही पनि छैन। तपाईँलाई मैले राख्ने आइडिया टेक्निक त्यही त मैले 5-7वटा फर्मुलाहरूको तपाईँलाई कम्बिनेसन सिकाइसकेपछि मात्र जिपिएमा जाँदाखेरि अलिकति युजफुल होला भनेर मैले त्यसलाई पेन्डिङ नै राखिरहेको पनि हो क्या। हुन्छ सर है, जिपिए खासै ठुलो इस्यु छैन। ओके, अरू कसैको केही? खुसी लाग्दैछ, मैले राम्रै सिकाएँ छु जस्तो लागिरहेको छ। क्वेसन रेज हुँदैन? ओके हुन्छ। पुष्प सर हुनुहुन्छ? पुष्प सर हुनुहुन्छ भने अब यहाँ क्वेसनहरू रेज भएनन्, यसको मतलब मैले राम्रै सिकाएको छु भन्ने भ्रममा छु म। अनि अछुत सर? हजुर हजुर सर। सर अस्ति तपाईँले जुन त्यो एउटा अप्सनको कुरा भन्नु भइरहेको थियो नि कि त्यो माथि हामीसँग नभएका कुराहरू कहाँबाट ल्याउने भनेर। हजुर हजुर। त्यो अब त्यो सम्भव भए आज अथवा भोलि अलिकति फेरि भनिदिनु होला। होइन, त्यो अप्सन ल्याउनलाई केही पनि छैन, सजिलो छ सर। फाइल मेनुमा गएर अप्सनमा जाने, त्यसपछि तपाईँको यहाँ कुन ठाउँको अप्सन चाहियो त? कस्टमाइज रिबन चाहिएको हो भने रिबनमा जाने, यदि क्विक एक्सेस टुलबारको चाहियो भने क्विक एक्सेस टुलबारमा जाने। त्यसपछि जे चाहियो यसमा सुरुमा चाहिँ जहिले पनि पपुलर कमान्ड भनेको हुन्छ। पपुलर कमान्ड भनेको हाम्रो डे टु डे लाइफमा युज हुने, इन जेनरली सबैलाई युज हुने चिजहरू यसमा हुन्छन्। अब त्यो बाहेक हामीलाई एक्स्ट्रा अर्डिनरी कुनै चाहिएको छ भने अब खोजिरहन कुन अप्सन कहाँ छ भनेर खोजिरहनलाई झ्याउ हुन्छ। त्योभन्दा राम्रो चाहिँ हामी के गर्ने भने हनुमानजीले पहाड उठाए जस्तो अल कमान्ड थिचिदिने
भनेपछि उसले पुरा डिपार्टमेन्ट स्टोर उठाएर ल्याएको थियो, हामीले पनि डिपार्टमेन्ट स्टोर उठायौँ। अब त्यसबाट सेलेक्ट गर्ने, त्यसबाट सेलेक्ट गर्ने अनि यहाँ एड बटनमा थिचिदिने। जस्तै मलाई यो 3:4 को स्क्रिन चाहिएको छ भने यहाँ जुन जुन चाहियो त्यो गएर एड गरेपछि एड भइहाल्छ। एड गर्ने, ओके गर्ने। अब यहाँ आयो नि मेरो, अन्त क्युब र सर्कल एउटा नयाँ एड भयो। अल कमान्ड भनेको चाहिँ हनुमानजीको पहाड भनेर बुझ्नु पर्यो, त्यहाँ सबै चिज पाइन्छ। बुझ्नुभयो सर? हजुर बुझियो, थ्याङ्क यू सर। हजुर, कसैको अरू केही? मैले क्यामेरा त तपाईँहरूलाई हाल्न लगाएँ, क्यामेरा सिकाइन है। क्यामेरा त राखियो, क्यामेरा चाहिँ अन नै हुँदैन जस्तो फेरि। होइन, क्यामेरा अन हुने भनेको तपाईँको ल्यापटपमा भएको क्यामेरा अन हुने होइन, एक्सेललाई मात्र गर्छ त्यसले काम। त्यसको फङ्सन म तपाईँलाई 1 मिनटमा तपाईँहरूले सक्नुहुन्छ। जस्तै तपाईँहरूले फेसबुकहरूमा पोस्ट गर्नुभयो, पोस्टमा हेर्दै भए हुन्छ नि, कसैले क्यालकुलेसनहरू बनाएर एउटा इमेज बनाएर हालिदिइराखेको हुन्छ नि है, त्यो 1 मिनटको मात्र कमान्ड छ होइन। म तपाईँको बताइदिइहाल्छु, त्यो धेरै ठुलो छैन। जस्तै यही चिजको आज भनौँ न हामीसँग भएको, अहिले म तपाईँलाई एउटा स्क्रिन सेयर गर्दैछु, नयाँ स्क्रिन कस्टम लिस्टको, अथवा होइन त्यो पनि नगरिकन हामी डाटा इम्पोर्टको यो गर्दैछौँ। मैले इम्पोर्ट गरेको डेटा यो छ, इम्पोर्ट गरेको डेटा मेरो देखिरहनु भएको छ नि तपाईँले है। देखाएको छैन भने भन्नु है, देखाएको छ भने पनि भन्नु। ओके, यसमा चाहिँ के हुन्छ भने जस्तै तपाईँलाई अब यहाँ हाम्रो मिनिमम प्राइस, म्याक्सिमम प्राइस, क्लोजिङ प्राइस यो जति पनि छ यसलाई तपाईँ एकछिनलाई हाइड गरिदिनुहोस्। अब के हुन्छ नि, त्यो क्यामेरा फङ्सन मैले अस्ति एड त गर्न लगाएँ, अलिकति ढिलो भयो म, त्यो सुरुमै गराइदिनु पर्ने थियो, सजिलो हुन्थ्यो। जस्तै यति छ। अब यतिको तपाईँले कहिले कहिले फेसबुकहरूमा केमा तपाईँको त्यो देखिरहनु भएको हुन्छ नि, डाटा पनि स्क्रिन बनाएर हालिरहेका हुन्छन् पोस्टहरू। अब यहाँ हामीले के गर्छौँ भने यसलाई टेबलमा बनाउने या बोर्डरमा बनाउने के गर्ने, म अब टेबलमै बनाउँछु। म चाहिँ यसलाई चाहिँ म अब टेबलमा कन्भर्ट गर्न जाँदैछु। यो टेबल बन्यो। अब मलाई चाहिँ के छ भने यो 3टाको मात्र चाहिएको छ, 5वटाको टप 5 भनौँ न। यो सुरुलाई हामीले यसलाई टप 5 भनेर भनौँ। जति चाहिएको छ हामीलाई, चाहिएको जति डेटा रेन्ज हामीले सिलेक्सन गर्नु पर्यो। मैले के गरेँ, A50 to F55 को डेटालाई मैले सेलेक्ट गरेँ। यति सेलेक्ट गरेपछि मैले यो क्यामेरामा गएर थिचिदिन्छु एकचोटि। हेर्नुहोस् त, अब त्यहाँ एउटा मर्की टुल, मर्की लाइन तपाईँको यहाँ एक्टिभेट भयो नि, सर घुम्दैछ, देखिरहनु भएको छ? ओके, अब त्यो मैले क्यामेरा त थिचिसकेँ होइन। अब त्यो क्यामेरालाई एक्जिक्युट गराउने बेलामा अब हेर्नुहोस् त तपाईँको अलिकति यहाँ कर्सरमा पनि चेन्जेस आयो होला, प्लस साइन मात्र आइरहेको छ नि कर्सरमा। भनेपछि अब त्यहाँ गएर क्लिक गरिदिनुहोस्। अब हेर्नु त यहाँ इमेज आयो, अटोमेटिक इमेज बन्यो। देख्नुभयो, मैले यहाँ इमेजलाई हटाइरहेको छु। अब यो इमेजमा के छ भने तपाईँहरूको पेन्ट ब्रसमा लगेर हामीले स्क्रिनसट लिएर पेन्टमा गएर अथवा अरू कुनै हाम्रो इमेजको तपाईँको एपमा गएर काम गर्छौँ भने त्यसमा एकचोटि जे तपाईँले लिनुभयो त्यो मात्र बसिरहेको हुन्छ। अब यसमा चाहिँ मलाई थियो, यसमा नाम इरोर थियो, मैले अब नाम चेन्ज गर्न खोजेँ। डिभेन्चर 2086 भनेको छ, मैले चाहिँ यहाँ अब 20086 गराइदिएँ भने इमेज पनि 20086 हुन्छ। इमेज लाइभ डाटामा बन्यो। अब हेर्नुहोस् त, मैले यहाँ के सोर्समा तपाईँको चेन्ज गरेँ भने इमेज पनि चेन्ज भयो। देखिरहनु भएको छ? सर, यसको फङ्सन यति हो। अब तपाईँलाई यसलाई इमेजको रूपमा काम गर्नु छ भने यसलाई कपी गर्नुहोस्, गएर अब तपाईँको अब जहाँ हाल्नु छ त्यो ठाउँमा लगेर पेस्ट गरिदिनुहोस्। जस्तै मलाई यहाँ पेस्ट गर्नु छ भने मैले पेस्ट गरेँ। एक्सेलको स्क्रिनशट जस्तै भयो नि सर? एक हिसाबले यो स्क्रिनशट नै हो, तर एडिट गर्न मिल्ने। एडिट गर्नको लागि चाहिँ तपाईँले अब अर्को ठाउँमा लिएर जानु पर्यो। अब यहाँ तपाईँले यो अहिले एक्सेलमै बसिरहनु भएको छ भने चाहिँ तपाईँले जबसम्म एक्सेलमा डेटा चेन्ज गरिरहनुहुन्छ, चेन्ज गरेको डेटा अटोमेटिकली इमेज पनि चेन्ज हुन्छ। भनेपछि यो इमेज त बन्यो, इमेज पनि चेन्जेबल इमेज, तपाईँले वर्किङ गरिरहनु पर्दैन म्यानुअली। अब तपाईँले यसको कोलमको साइज बढाइदिनुहोस्, कोलमको साइज त्यसको पनि घट्यो। यसको टेक्स्टको साइज बढाइदिनुहोस्,
टेक्स्टको साइज पनि बढ्यो, टेक्स्टको कलर चेन्ज गरिदिनुहोस्, इमेजमा पनि चेन्ज हुन्छ। तपाईले यहाँ जे गर्नुहुन्छ तपाईले सोर्समा जे गर्नुहुन्छ तपाईको इमेज पनि अटो चेन्ज हुन्छ। हेर्नु त सबै मैले जे लगाएको छु त्यो सबै यसमा एक्टिभ भइरहेको छ। अब मैले कोलमको वाइट बनाएँ भने त्यो कोलम पनि बढ्छ। अब तपाईको यसैलाई तपाईले कपी गर्नुभयो र पेन्टमा लग्नुभयो भने मैले कपी गरेको छु। अब म तपाईहरुलाई देखाउँछु। मैले यहाँ एउटा पेन्टमा लगेँ। अब मैले यहाँ लगेर पेस्ट गरिदिएँ भने अब चाहिँ तपाईको यो प्रोपर इमेज बन्यो। अब यहाँ चाहिँ तपाईको एक्सेलमा चेन्ज गरेपछि यहाँ चाहिँ चेन्ज हुँदैन। भनेपछि त्यो त्यसको एउटा एक्सेलको स्पेसिफिक डेटा रेन्जको मात्र तपाईले सेलेक्टिभ डेटालाई तपाईले इमेजमा कन्भर्ट गर्ने मेथड हो त्यो क्यामेरा चाहिँ। कतिपय ठाउँमा तपाईको प्रेजेन्टेसन गर्न पर्ने ठाउँमा चाहिँ सजिलो हुन्छ। बुझियो यो पेन्टको यो क्यामेराको काम? यस सर। ओके, क्यामेराको चाहिँ यो फङ्सन हो। अब क्यामेराको साथमा मैले हिजो चाहिँ एउटा अर्को पनि एउटा सिकाएको थिएँ, स्क्रिन क्लिपिङ भन्ने। स्क्रिन क्लिपिङ हामी भोलि टच गरौँला। फर्स्ट स्क्रिन क्लिपिङ गरेर अनि त्यसपछि मात्र जाम्ला। एक्सक्युज मी सर, हजुर यो एकचोटि फेरि भनिदिनुस् न कताबाट गर्ने चाहिँ? तपाईकोमा क्यामेरा लोड गर्नु भएको छ? हजुर गरेछ नि। जस्तै तपाईको मेरो स्क्रिन हेर्दै गर्नुस् ल। मैले स्क्रिन शेयर गरेको छु। मेरो स्क्रिन शेयर छ कि छैन? छैन जस्तो लाग्यो। मैले यहाँ एउटा यो स्क्रिन मैले लिएँ, मेरो स्क्रिन देखिरहनु भएको छ। मलाई चाहिँ के छ भने यसमा विभिन्न इन्फर्मेसन छ नि हैन, 20 वटा डेटा छ। त्यसका इन्फर्मेसनहरु फरक छन्। अब त्यसमध्येमा मलाई 5 6 7 8 मात्र चाहियो। यति मात्र चाहियो। यतिको मात्र चाहियो अथवा यति मात्र चाहियो, जति चाहियो आफुलाई त्यतिलाई पहिला डेटा रेन्ज सिलेक्ट गर्ने। मैले डेटा रेन्ज सिलेक्सन गर्नको लागि तपाईको मेथड सिकाइसकेको छु। F8 को फंक्सन पनि सिकाइसके, कन्ट्रोलबाट पनि सिकाइसके। अब यो डेटा रेन्ज सिलेक्ट गर्नुस्। डेटा रेन्ज सिलेक्ट गरेपछि क्यामेरा बटनलाई एकचोटि थिच्दिनुस्। त्यसपछि यही स्पेसको कुनै पनि ठाउँमा गएर तपाईले फेरि क्लिक गर्दिनुस्। अब यो इमेज बन्यो, एउटा इमेज बन्यो। बुझ्नु भयो नि? हजुर बुझ्यो सर, यति अब नबुझे। अब यो इमेजको चाहिँ के हुन्छ फंक्सन भने तपाईको सोर्स डेटा तपाईले चेन्ज गर्नुहुन्छ भने त्यहाँ इमेज पनि चेन्ज हुन्छ। हेर्नुस् त, मैले 7 नम्बरको डाटा नै डिलिट गरिदिएँ, इमेज पनि चेन्ज भयो। इमेज चेन्ज गर्नलाई फोटोशपमा त कति महाभारत गर्नु पर्थ्यो, यसमा त पर्दैन। हेर्नुस् त कति सजिलो छ। बुझ्नु भयो नि? अब यसलाई तपाईले आफुलाई चाहिएको ठाउँमा कहीँ पनि लगेर प्लेस गर्न सक्नुहुन्छ। वर्डमा लैजान सक्नुहुन्छ, पेन्टमा लैजान सक्नुहुन्छ, वेब पेजमा अथवा कुनै पनि ठाउँमा तपाईको फेसबुकमा, युट्युबमा हाम्रो कन्टेन्टहरु बनाउँछ भने त्यो कन्टेन्टहरुमा जहाँ पनि हामीले यसलाई एड गर्न सक्छौं। यसको फंक्सन चाहिँ यो क्यामेरा फंक्सन चाहिँ यो हो। यदि क्यामेरा फंक्सन छैन भने हामीले पहिला त के गर्थ्यौं, प्रिन्ट स्क्रिन गर्थ्यौं अनि त्यसपछि विभिन्न तपाईको के भन्छ इमेज प्रोसेसिङ एपमा गएर अनि त्यहाँबाट हामीलाई सिलेक्ट गर्थ्यौं डाटा। तर त्यति यसमा चाहिँ ठुलो काम गर्न पर्दैन। यसैबाट तपाईले एक्सेलकै कामलाई चाहिँ इमेजमा कन्भर्ट गर्नुस्। त्यो अनुसारको जस्तै तपाईले यहाँनिर बसेर रो डिलिट गर्नु भने त्यहाँ पनि रो डिलिट हुन्छ। हेर्नुस् न, यसको फंक्सन यो हो। बुझियो नि? ओके, कसैलाई केही अरु नबुझेको छ भने क्वेशन रेज गरौँ। अदरवाइज आजलाई हाम्रो कोर्स यही एन्ड गरौँ सेसन। पुष्प सर, राज्य म्याम हुनुहुन्छ? हजुर सर। हजुर म्याम कतिको बुझिरहनु भएको छ? सर हामी अर्को मिटिङ एटेन्ड गर्नुपर्ने भएर हेर्नु न, यहाँ मिटिङमा छु एकछिन सर। हुन्छ, अब आज क्वेरीजहरु पनि डिस्कसन भयो। अब अरु कोही क्वेशन रेजहरु त खासै गरेनन्। आजलाई चाहिँ हाम्रो मिटिङ यही कन्क्लुड गरौँ।
Thank you, sir. Bye-bye. Bye. Thank you, sir. Good, sir. Thank you, sir. हजुर सर सक्यो है म हेर्नै पाएन नि आज मिटिङ भएर ए मेरो त ढिजो पनि त्यस्तै आज पनि जहिले पनि त्यस्तै हुन्छ सर इभिनिङमा त अनि सर कस्तो भयो सक्यो अहिले मैले यहाँ हेर्नै पाएन सर आज त आदि पनि अब आदि त मात्र होइन बसेँ अब आजको लागि चाहिँ अब हामीले एउटा अब भोलिदेखि चाहिँ अलि इन्ट्रेस्टिङ पार्टहरू हाम्रो सुरु हुन्छ आजसम्म चाहिँ खालि हामीले डाटालाई कसरी एरेन्ज गर्ने कसरी लिने भन्ने कुराहरू मात्र थियो अब भोलिदेखि चाहिँ अलिकति रमाइलो अलि इन्ट्रेस्टिङ हुन्छ आजभन्दा हस् सर हस् ल अब क्लोजिङ गर्ने होइन त सर पुष्प सर हुनुहुन्न जस्तो लाग्यो मलाई पुष्प सरको डिस्कनेक्ट भएको थियो क्या अघि ओके हस् ल थ्याङ्क यू एभ्री वान अब अलमोस्ट सर थ्याङ्क यू आज हामी यही क्लोज गर्छौँ भोलि फेरि 5 बजे भेट्छौँ है सबैलाई बाई बाई हजुर हजुरले त्यो अपलोड गरेको छ भिडियो भन्नुभएको थियो नि कुन साइटमा हो रोटरी क्लब अफ किर्तिपुरको पेजमा जानु 2टा भिडियो अपलोड गरेको छ म अब बाँकी पनि आज गरिदिन्छु एकदम के व्यस्त हेरेर गर्नै नभ्याउने हुन्छ सर म रोटरी क्लब अफ किर्तिपुरको पेजमा छ ओके ओके सर सबै हाम्रो पहिला फोटोसप पनि भएको थियो र क्लास फोटोसपको धेरै अगाडि वर्ष दिनै हुन लागिसक्यो फोटोसपको त क्लबको लागि मात्रै थियो होला हैन बाहिरको पनि हुनुहुन्थ्यो अलिअलि सर है म यहाँ मलाई बोलाउनै छ म राख्दिएँ बाई बाई सबै ओके ओके सबै क्लबबाट पार्टिसिपेट चाहिँ भएको छ नाम मात्रै चाहिँ भयो अब त्यो एक्टिभ गराउनको लागि अब एकजनालाई कम्तीमा पनि 5 वटा क्लबलाई चाहिँ जिम्मा दिने गरी त्यो